सेवा सहयोग र सद्भावको 170औं दिन एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ। विविध खालका समस्या आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने उपाय र पहलसहित हामी यहाँ आएका छौँ। र दर्शकवृन्द, आज मध्यरातबाट 2077 भदौ 24 गते राति 12 बजेदेखि काठमाडौँ उपत्यकामा यस अगाडि लगाइएको निषेधाज्ञालाई केही खुकुलो पारिएको छ कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। त्यसै गरी यस अगाडि पनि थुप्रै ठाउँमा, देशका विभिन्न भागमा विभिन्न ठाउँमा निषेधाज्ञा लकडाउन लगाइएको छ र कतिपय क्षेत्रलाई सिल गरिएको छ र विभिन्न ठाउँबाट अब लकडाउनमा मात्रै भर परेर भएन, निषेधाज्ञामा मात्रै भर परेर भएन। कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त लकडाउन निषेधाज्ञाले हामीलाई केही समय दिने गर्छ र त्यो समयभित्र हामीले प्रभावकारी र उचित ढङ्गबाट कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने अरू उपायलाई अवलम्बन गरेनौँ, स्पष्ट रूपमा मापदण्डलाई कार्यान्वयन गरेनौँ भने सदा सर्वदा लकडाउन र निषेधाज्ञाले मात्रै कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्दो रहेनछ भन्ने अहिलेकै यथार्थ हेर्ने हो भने भदौ 4 गते निषेधाज्ञा सुरु भएको दिन, काठमाडौँमा निषेधाज्ञा सुरु भएको दिन 200 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यतिखेर काठमाडौँ जिल्लामा 174, भक्तपुरमा 8 र ललितपुरमा 18 जना संक्रमित फेला परेका थिए भने आज कोरोना संक्रमणलाई न्यूनीकरण गर्नको लागि, यसरी बढ्दै गरेको कोरोना संक्रमणलाई न्यूनीकरण गर्नको लागि 3 हप्ता निषेधाज्ञा लगाउँदै गर्दा काठमाडौँ उपत्यकामा र आज निषेधाज्ञा अब खुकुलो पार्दै गर्दा काठमाडौँ उपत्यकामै 464 जनाभन्दा बढी कोरोना संक्रमित फेला परेका छन्। त्यतिखेर निषेधाज्ञा लगाउँदा 200 जनामा कोरोना संक्रमण फेला परेको, त्यसको झन्डै दोब्बर आज फेला परिरहेका छन्। र यो 3 हप्ताको निषेधाज्ञाले हामीलाई के परिणाम दियो त, के नतिजा दियो त? के यो हामी 3 हप्ताभित्रमा हामीले गर्नुपर्ने अन्य कामहरू यो समयमा गर्न गऱ्यौँ कि अब कोरोना संक्रमणको सङ्ख्याहरू, सङ्क्रमितको सङ्ख्यालाई के न्यूनीकरण गर्दै जानेछौँ, अथवा हामीले यसरी लगाउने निषेधाज्ञाको मुख्य उद्देश्य के हो त भन्ने सवालमा पनि थुप्रै प्रश्नहरू जन्मिरहेका छन्। र यो निषेधाज्ञापछि अब अहिले बनाइएको, खुकुलो पारिएको निषेधाज्ञामा के गर्न पाइने, के गर्न नपाइने भन्ने कुरा कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले गर्नुपर्ने होला कि अब हामीले निषेधाज्ञालाई कडाइ गर्दै गर्दा र निषेधाज्ञालाई खुकुलो पार्दै गर्दा यी कुरामा ध्यान दिएका छौँ कि छैनौँ? कतै यी कुराले जनताले शास्ति चाहिँ पाउने, तर कोरोना संक्रमणको लागि लगाइएको भनेको निषेधाज्ञा, भनिएको कडा पारिएको भनेको अवस्था र अहिले खुकुलो पारेको भन्ने अवस्थाले साँच्चै कोरोना संक्रमणलाई न्यूनीकरण गर्नका निमित्त योगदान गर्छ कि गर्दैन त भन्ने किसिमबाट यसलाई हेर्नुपर्ने हुन्छ। र आज मध्यरात 12 बजेबाट अहिलेको यो निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ भनिएको छ काठमाडौँ उपत्यकामा। र त्यसो गर्दै गर्दा अहिले किन खुकुलो पार्ने परिस्थिति आयो र अब खुकुलो पारिएको भनेको के हो, के कस्ता सवारी साधन चल्न पाउने, के कस्ता पसलहरू चल्न पाउने, कसले पसल खोल्न पाउने नपाउने के हो र त्यो पछाडिको उद्देश्य, र यदि यो अवस्थाबाट हामी जाने हो भने अब भाद्र मसान्तसम्म यो अवस्थामा जाने भनिएको छ, यो बिचमा हामीले के उपलब्धि हासिल गर्छौँ र कस्ता मापदण्डहरू यो बेलामा कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइन्छ अथवा गरिन्छ अथवा कार्यान्वयनमा ल्याइन्छ अथवा अवलम्बन गरिन्छ, हामी यस विषयमा कुराकानी गर्छौँ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग हामी यो विषयमा कुराकानी गर्छौँ र निषेध गरिएका गतिविधि र खुल्ला अथवा सञ्चालन गर्न सकिएका क्रियाकलाप भनेर एउटा सूचना आएको छ। यसमा केही बुझ्नलाई कठिन भएका कुराहरू पनि थुप्रै हाम्रा दर्शकहरूले हामीलाई टेलिफोन गरेर यसबारेमा स्पष्ट हुनका लागि, बनाइदिनका लागि आग्रह गर्नुभएको छ र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई हामी सोध्नेछौँ यो विषयमा। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अथवा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर जनकराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हामी उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्क हुने प्रयास भइरहेको छ। जनकराज दाहालसँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सञ्चालन गर्न सक्ने क्रियाकलापहरूमा काठमाडौँ जिल्लाभित्र 16 सिट क्षमताभन्दा बढी भएका सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न सकिने भनिएको छ। 16 सिटभन्दा तलका सवारी साधनमा भिडभाड हुने र त्यहाँ भौतिक दूरी कायम गरेर सञ्चालन गर्न कठिन हुने भएको कारणले 16 सिट क्षमताभन्दा बढी भएका सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न अनुमति दिइएको छ। त्यसै गरी अन्य सवारी साधन, निजी सवारी साधनहरूलाई
पनि जोर बिजोर पद्धति अन्तर्गत चलाउनु पर्नेछ र अन्य विभिन्न ठाउँमा पनि कुन पसल कुन बार खोल्ने र कुन पसल कुन बारको कति बजेसम्म खोल्ने भन्ने कुरा पनि यो सूचनामा छ र यसले अब मानिसहरूलाई शास्ति नदिइकन मानिसहरूलाई अप्ठ्यारो सिर्जना नहुने किसिमबाट कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त के यस्ता खालका अब यी पद्धति अपनाउने हो भने के सफल भइएला त कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यी मापदण्डले के सहयोग गर्लान् त? हामी यो विषयमा कुराकानी गर्न प्रयास गरिरहेका छौँ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर दाहालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। ल अब आज मध्य रातबाट जुन निषेधाज्ञा थियो यसलाई के खुकुलो पार्ने भन्नुभएको छ यहाँहरूले, यो भनेको के हो? यो भनेको चाहिँ अब यो लामो निषेधाज्ञाले गर्दाखेरि मान्छेलाई शास्ति भयो, आर्थिक गतिविधिहरू चाहिँ एकदमै शिथिल भएर गए, भोकमारी बढ्यो, रोजगारी गयो, व्यापार व्यवसाय शून्य अवस्थामा रह्यो भन्ने पनि व्यापक गुनासो पनि आयो। यसका बिचमा चाहिँ हामीले यो सङ्क्रमणको दर नघटेको अवस्था हुँदाहुँदै पनि बाध्य भएर हामीले आज फेरि अर्को सूचना हामीले जारी गरेका छौँ र यो सूचनामा चाहिँ अलिकति यो सूचना तयार गर्ने सन्दर्भमा चाहिँ यसको पृष्ठभूमि भनेको चाहिँ सबै सरकारवालासँग हामीले समन्वय गऱ्यौँ, छलफल गऱ्यौँ, चरणबद्ध बैठकहरू पनि हामीले गऱ्यौँ र सबै सरकारवाला निकायहरू उद्योग क्षेत्रका, पर्यटन क्षेत्रका, वाणिज्य क्षेत्रका व्यक्तित्वहरूसँग पनि हामीले समन्वय गरिसकेर त्यस आधारमा चाहिँ हामीले हाम्रो निष्कर्ष के रह्यो भने अब वास्तवमा यो सङ्क्रमणलाई पनि जोगाउनु छ एकातिर भने अर्कातिर भोकमारीको समस्यालाई पनि निराकरण गर्नुपर्नेछ। आर्थिक गतिविधिसँग सम्बन्धित व्यापार व्यवसायलाई पनि चलायमान गराउनुपर्ने यो हिसाबमा चाहिँ हामीले आज यो आदेश हामीले जारी गरेका छौँ र यो आदेशमा खास गरी विगतमा गरिएको जुन आदेश छ त्योभन्दा अलिकति विशेष गरी आर्थिक गतिविधिसँग सम्बन्धित एक्टिभिटीहरूलाई चाहिँ खुल्ला गर्ने, त्यसलाई सहजीकरण गर्ने, खुकुलो बनाउने आधारमा चाहिँ हामीले यो सूचना आदेश चाहिँ जारी गरेका छौँ। दाहालजी, हामीले भाद्र 4 गते यहाँहरूले निषेधाज्ञा लगाउँदै गर्दा भाद्र 3 गते राति यसै गरी सूचना आएको थियो र हामीसँग कुराकानी गर्नुभएको थियो। यहाँलाई पुनः म स्मरण गराउन चाहन्छौँ, त्यतिखेर पनि हामीले भनेका थियौँ यसरी निषेधाज्ञा लगाउँदा यसका बहुआयामिक समस्या आउनेछन् है भन्दै गर्दा तपाईँ त्यतिखेर निकै कन्फिडेन्ट सुनिनु भएको थियो है। तर हेर्नुहोस् न, यथार्थ कुरा चाहिँ के हो भने तपाईँले हुन त यो बाध्यता कोरोना सङ्क्रमणको जोखिम हुँदाहुँदै पनि हामी अलिक खुकिलो बनाउनु पर्ने बाध्यता भन्नु भएको छ। त्यतिखेर जुन दिन भदौ 4 गते निषेधाज्ञा लगाएको थियो त्यतिखेर उपत्यकामा 200 जनामा कोरोना सङ्क्रमण देखिएको थियो। काठमाडौँमा 174, भक्तपुरमा 8 र ललितपुरमा 18। आज निषेधाज्ञालाई हामी अलिकता खुकुलो बनाउँदै गर्दा काठमाडौँ उपत्यकामा 464 जनामा कोरोना सङ्क्रमण फेला परेको छ है। काठमाडौँमै 394 जना, ललितपुरमा 34 र भक्तपुरमा 36 जना सङ्क्रमित थपिएका छन्। झन्डै दोब्बरको तहमा बढिरहेको छ यो निषेधाज्ञाको 3 हप्ताको अवधिमा पनि। भनेको निषेधाज्ञाले एउटा नतिजा दिन सकेन, परिणाम दिन सकेन, त्यो निष्कर्ष हो यहाँहरूको? अब यसमा चाहिँ के छ भने नि, अब यो चाहिँ अब विश्वव्यापी महामारीको रूपमा आएको यो कोरोनाको चाहिँ न यसको उपचार विधि पत्ता लागेको छ, न यसका रोकथाम चाहिँ अत्यन्तै चुनौतीपूर्ण छ भन्ने कुरा त हामी सबैलाई जगजाहेर भएको विषय हो होइन। त्यस्तै अब यो लकडाउन भनौँ न, यो निषेधाज्ञा अब यसको निरन्तरताको कहिले हो कहिले भन्ने एउटा एकातिर सुनिश्चितता नहुनु, अर्कातिर चाहिँ तपाईँको सङ्क्रमणको दर कम गर्नको लागि चेन ब्रेक गर्नुपर्छ भन्ने विज्ञहरूको परामर्श आउनु होइन। र पब्लिकबाट पनि अब ठाउँमा मैले विगतको कुरा गर्दैछु, जहाँ ठाउँमा सिल गरियो, ठाउँमा यो तुरुन्तै बन्द गर्नु पर्यो, यहाँ बर्बाद हो भन्ने खालको जुन पब्लिकबाटै त्यस्तो खालको माग पनि आयो। यो विषम परिस्थितिमा हामीले चाहिँ त्यसरी हामीले यो निषेधाज्ञालाई हामीले कन्टिन्यू गऱ्यौँ र सुरुको हप्ता एकदमै कडा गऱ्यौँ, त्यसपछि अलिकति खुकुलो, त्यसपछि अलिकति खुकुलो र पछिल्लो समयमा आएर त के भयो भने अब चाहिँ भोकमारीको समस्या, यो कोरोनाभन्दा पनि महामारीको भोकमारीको समस्या हुने भयो भन्ने पनि व्यापक जनगुनासो आयो र सरकारवालाहरूबाट पनि त्यही कुरा आयो कि वास्तवमा व्यापार व्यवसायलाई यदि सहजीकरण नगर्ने हो भनेदेखि भोलि चाहिँ यो चाहिँ टाट पल्टिने अवस्थामा जान्छ भन्ने कुरा आयो। त्यस कारणले गर्दा हामी चाहिँ यो परिस्थितिलाई, विषम परिस्थितिलाई हामी एकदम नजिकबाट नियाली पनि रहेका छौँ। तर यहाँले भन्नुभएको जस्तै अब जसरी चेन ब्रेक गर्ने भन्ने हिसाबमा निषेधाज्ञा जारी गरियो त्यो आधारमा सङ्क्रमण दर अलि घटेको त देखिँदैन। तर पनि विज्ञहरूले के भन्दै हुनुहुन्छ अझै पनि भन्दाखेरि वास्तवमा यो चेन ब्रेक भएको हामीले जुन 3 हप्ताको जुन चेन ब्रेक गरायौँ त्यसपछि अबका दिनहरूमाथि पक्कै पनि एउटा सुखद समाचार सुन्न पाइन्छ, यो सङ्क्रमण दर घट्छ भन्दा अझै पनि उहाँहरूले भनिरहनु भएको छ। त्यसमा हामीले विज्ञहरूको भनाइलाई पनि हामीले विश्वास गर्नै पर्ने होला। र अर्कातिर तपाईँको चाहिँ यो भोकमारीको राहतका कुराहरू आए, यहाँ खाना पाइन भन्ने कुराहरू आए, गाह्रो एकदम समस्या पनि आयो। त्यसले गर्दाखेरि हामीले
स्वास्थ्य मापदण्ड पालना गरेर केही खुकुलो गर्नुको विकल्प पनि छैन। किनभने छिमेकी राष्ट्र भारतमा पनि अहिले व्यापक रूपमा चाहिँ तपाईँको बढ्दै पनि अहिले सहजीकरण गरेको खुकुलो गरेको स्थिति पनि छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्दाखेरि के बुझ्नु पर्यो भने अब स्वास्थ्यको भनौँ न मापदण्ड पालना गराउने कुरामा हामी एकदमै सबै सचेत हुनु पर्यो, व्यक्तिले सचेत हुनु पर्यो होइन। सँगसँगै अब कोरोनासँगै अब लिभिङ टुगेदर कोरोना जस्तो हिसाबमा होइन। अब किनभने यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने केही न केही त गर्न पर्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यो परिस्थितिको माग अनुसार अहिले पनि व्यापक रूपमा चाहिँ अब खोल्नु पर्यो। यसलाई चाहिँ भन्नेको आधारमा हामीले चाहिँ अहिले सरकारहरूको परामर्शमा पनि हामी रह्यौँ। अब आज मध्यरातबाट चाहिँ के चल्न पाइने त? हामी सार्वजनिक सवारी 16 सिट क्षमताभन्दा बढी भएका सार्वजनिक यात्रुवाहक सवारी साधन चाहिँ यो जोर बिजोर प्रणालीमा चल्ने हो। आज मध्यराति 12 बजेपछि चाहिँ हामीले 16 सिट क्षमताभन्दा बढी बढीका सवारी साधनहरूलाई हामीले चाहिँ जोर बिजोर प्रणाली मार्फत सञ्चालन गर्ने अनुमति दिएका छौँ। र त्यसै गरी अब ट्याक्सीलाई पनि हामीले जोर बिजोर प्रणाली अन्तर्गत नै ट्याक्सीलाई पनि सञ्चालन गर्ने त्यो मान्छेको सङ्ख्या हामीले तोकेका छौँ। कसरी हुन्छ हामी सावधानीका साथ होइन चलाउनु। अनि निजी सवारी साधनहरू, निजी कारहरू, मोटरसाइकल, स्कुटर पनि त्यही जोर बिजोर प्रणाली अन्तर्गत होइन त? हो, जोर बिजोर प्रणाली अन्तर्गत नै सञ्चालन हुन्छ। अब अर्को कुरा गर्नु भएको छ नि, तपाईँहरूले स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गरेर अत्यावश्यक वस्तु सेवामध्ये खाद्य वस्तु, दुध र दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्ने पसलहरू बिहान 11 बजेसम्म होइन त, अनि 5 बजेदेखि 7 बजेसम्म खोल्न सकिनेछ भनेको छ। बिहान 11 बजेसम्म खोलेर त्यहाँ कोरोना सर्दैन भन्ने बुझाइ हो। बेलुका 5 देखि 7 बजेसम्म चाहिँ कोरोना सर्दैन। यस्तो छ, यसमा के छ भने अब यो त अत्यावश्यक खाद्य वस्तु अन्तर्गत पर्यो र बिहानको सिफ्टमा हामीले खोलेका थियौँ। अब अहिले बेलुका किन खोलियो भने बिहान मात्रै गर्दा यो फ्रेजाइल गुड्स भएको कारणले गर्दा कुहियो, बिग्रियो, नासियो भन्ने कुरा पनि आयो। ठिक छ, 11 र 5 बजे बिचमा चाहिँ किन बन्द गरियो भन्ने चाहिँ प्रश्न हो। अब यसमा पनि के छ भने तपाईँको गतिविधि मान्छेको हिँडुलै कम होस् भन्ने नै हो वास्तवमा। तर यस्तो हुन्छ नि त नि सिडिओ साहब, 11 बजेसम्म गर्दा त 11 बजे जानुपर्छ भनेर 2 बजे जान तयारी गरे मान्छे होइन अब 11 बजेभित्र पुग्नुपर्छ भनेर त्यहाँ त झन् भिडभाड हुँदैन र? होइन, यस्तो हुन्छ। यसमा चाहिँ हामीले कस्तो टाइम तपाईँले जति साँगुरो गर्नुभयो त्यति भिडभाडको गुन्जाइस रहन्छ होइन। तर अहिले यो तपाईँको यो स्पाम बढाइदिएपछि के हुन्छ भने मान्छे 5 बजेपछि जाने मान्छे आफ्नो हिसाबमा जान्छ, 11 बजे आउने मान्छे आफ्नो हिसाबमा आउँछ। फ्लेक्सिबल उनीहरूलाई हो के। त्यस कारणले गर्दा जसरी हुन्छ भिडभाड कम गर्ने उद्देश्य हो क्या यो यसरी हामीले दिएको। एकातिर भने अर्कातिर चाहिँ अब यस्ता खालका साना तरकारी व्यवसायीहरूले तरकारी किनेर ल्याएको हुन्छ, यो फ्रेजाइल गुड्स हुन्छ, यो कुहिने सम्भावना हुन्छ, कुहियो भन्ने कुरा होइन। ठिकै तपाईँले भन्नुभएको यहाँसम्म ठिकै हो। मैले भने चाहिँ 11 देखि 5 बजे बिचमा चाहिँ यो बेचबिखन गर्न पाइन छैन भन्ने जुन राख्नु भएको छ यो मापदण्डभित्रको यसको अन्तर्निहित तर्क चाहिँ के हो भनेर सोध्या। हो, अन्तर्निहित तर्क चेन ब्रेक हो। यसको चेन ब्रेक भनेपछि 11 र 5 बजेभित्र चाहिँ अलि बढी जोखिम हुन्छ, बिहान बेलुका चाहिँ निस्के हुन्छ भनेको। किनभने तपाईँको यो दिनभरि खोल्नु भनेदेखि मान्छे दिनभरि नै हिँडिरहने सम्भावना हुन्छ होइन। त्यसले गर्दा यो तपाईँले टाइम बन्द गरिदिनु भयो भने एक सिफ्टमा तपाईँको 11 बजेसम्म एउटा सिफ्ट आउने भयो होइन। त्यसपछि एकैचोटि 5 बजेदेखि 7 बजेसम्म अर्को सिफ्ट आउने भयो। त्यस कारणले गर्दाखेरि यो चेन ब्रेक गर्ने नै उद्देश्य हो हाम्रो वास्तवमा यो। त्यही त अझै हामीलाई चाहिँ आशंका के छ भने यतिखेर तपाईँले समय तोक दिँदाखेरि त्यता चाहिँ भिडभाड होला भन्ने मात्रै आशंका हो र तपाईँले भने जस्तो नहोस्। अर्को कुरो चाहिँ अब सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल लगायतका पसलहरू स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर सोमबार, बुधबार, शनिबार खोल्न पाइने। भाँडा र भान्साजन्य साथै सोही प्रकृतिका अन्य पसलहरू साताको आइतबार, मङ्गलबार र शुक्रबार। त्यसै गरी फर्निचर र अटोमोबाइल सम्बन्धी सोमबार र बुधबार। अब यो नै भिडभाड कम गर्नको लागि खोल्नु भयो होला होइन? यो भिडभाड कम गर्नको लागि र अर्को यो पेसा व्यवसायसँग छात्र सङ्गठनबाट प्राप्त सुझाव पनि हो वास्तवमा। उहाँहरूले पनि हामीलाई दिनुभएको थियो। त्यो चेम्बरको हामीले चाहिँ त्यो प्राप्त पनि भएको थियो। त्यो आधारमा पनि उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने हिसाबले यसरी हामीले त्यही अल्टरनेट गरेर खोल्ने अनुमति दिएका हौँ। यसले गर्दा अर्को जोखिम चाहिँ त्यो समयमा झन् भिडभाड हुने सम्भावना रहन्न भने जस्तै मैले यहाँ भन्न खोजे चाहिँ सपिङ मलमा सोमबार मात्रै खुल्छ भनेर मङ्गलबार जाने मान्छे पनि सोमबारै आउने बाध्यता हुन्छ नि त। अब सुन्नुहोस् न पाण्डेजी, के हो भने नि तपाईँले तपाईँको स्वास्थ्यको ध्यान तपाईँले दिनुपर्छ। मैले के भन्दैछु, व्यक्ति नै 80% जिम्मेवारी व्यक्तिको हो क्या। सबै ठाउँमा पुलिस पुग्न सक्दैन, सबै ठाउँमा दण्ड लाउन सकिँदैन। त्यस कारण यो स्वास्थ्यको ख्याल गर्ने जिम्मेवारी मेरो हो क्या। हो, त्यस कारणले गर्दा अब मैले पनि के भन्न खोजेको भने नि हाम्रो अभिप्राय भनेको चाहिँ भिडभाड हुन नदिने भन्ने हो कि। कति सकिन्छ स्वास्थ्यको प्रोटोकल तपाईँले प्रत्येक लाइनमा देख्नुहुन्छ नि। स्वास्थ्यको प्रोटोकल भनेको 3टा कुरालाई मात्रै हामीले स्वास्थ्यको प्रोटोकल मानेका छौँ। त्यो कुरा हामीले 5 महिनादेखि सरकारले अध्ययन पढाउँदै आएको छ हामी सबैलाई। त्यस कारणले हामीलाई कन्फर्म छ, तर हामी कति इमान्दार भएर पालना गर्छौँ भन्ने मात्रै कुरा हो क्या।
त्यस कारणले गर्दा हामी इमान्दार जहाँ जुन देशमा तपाईँले हेर्नु जुन देशमा मान्छे पब्लिक इमान्दार भएर पब्लिकले प्रोटोकल पालना गरेको छ त्यो देशमा सङ्क्रमणको दर स्वतः घटेको छ क्या। तर हामी अब यो के भनौँ अब तपाईँलाई मैले यो किनभने प्रत्येक व्यक्ति जिम्मेवार हुनु पर्यो नि यार। तपाईँले तपाईँको स्वास्थ्यमा खेलवाड गर्ने त तपाईँको जिम्मेवारी कुरा हो नि। त्यही त यो कुरा पनि सिकाउनु पर्यो के। अब एउटा उपाय एउटा वे बताएको हामीले एउटा सहजीकरण गरिदिएको मात्रै हो। तर पनि सङ्क्रमण दर बढेकै छ तपाईँले भन्दै हुनुहुन्छ अहिले सङ्क्रमण दर बढेकै छ क्या। अब यसको जवाब कसले दिने होइन? विज्ञहरूसँग हामीले सोधेको छौँ। विज्ञहरूले के भन्नुभएको छ भने अब यसपछि यसको दर घट्छ भन्नुभएको छ। तर अहिले पछिल्लो समय 3-4 दिनको हेर्दाखेरि तपाईँ रिकभरी रेट चाहिँ व्यापक रूपमा बढेको छ क्या। रिकभरी रेट भनेको निको हुनेको सङ्ख्या बढेको छ। अनि त्यसपछि गएर दर पनि एउटा कन्सटेन्ट भएर बसिएको छ क्या। तपाईँको करिब 1000-1100 गर्दाखेरि करिब 8-9% हाराहारीमा तपाईँको कन्सटेन्ट भएर बसिएको छ क्या। भनेपछि अब यो यसो नगरेको भए भयङ्कर बढेर 20% पो जान्छ कि। अब दाहालजी एउटा कुरा चाहिँ सुन्नुहोस् न, मास्ककै कुरा गर्दाखेरि तपाईँहरूले अब सवारी साधनमा चाहिँ मास्क लगाउनु पर्ने भन्नुभएको छ। अन्त चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड जनताले नबुझ्या हो कि जस्तो लागिरहेछ हामीले चाहिँ। तपाईँहरूले स्पष्ट भनिदिनु पर्यो मास्क यो गुणस्तरको यसरी प्रयोग गर्ने भनेर भनिदिनु पर्ने होइन। त्यो कुरामा नि अलिकता खै त्यो हामीले सूचनामा देखिरहेका छैनौँ। यो विषयमा नि अलिकता तपाईँहरूले पनि प्राथमिकतामा राखे भए हुन्थ्यो। हामी त भनेकै छौँ हेर्नुहोस् है, हामी त दाहालजी तपाईँहरू टेलिभिजन हेर्न भ्याउनुहुन्न, हामीलाई राम्रोसँग जानकारी छ, बढी व्यस्त हुनुहुन्छ, जनताको सेवामा हुनुहुन्छ। तर हामी त अभियानमा छौँ, लामो समयदेखि मास्क लगाउँ भन्ने अभियानमा छौँ, हातलाई सङ्क्रमण रहित बनाउँ भन्ने अभियानमा छौँ। तपाईँहरूले लगाउँदै गर्दा निषेधाज्ञा लगाउँदै गर्दाखेरि भोकै हुन्छन् मानिस भनेर हामी त घर घरमा खाद्यान्न पुर्याउने अभियानमा जोडिरहेका छौँ। त्यो पनि जानकारी छ कि छैन यहाँलाई है? हामी त लागिरहेका छौँ। यहाँले पनि अलिकति प्राथमिकतामा राखेर मास्क लगाउँ है, नत्र यो कारबाही हुन्छ भन्ने सूचनामा लेखिदिया भए हुन्थ्यो। त्यो चाहिँ मैले भेटिनँ, पढ्न त सबै पढेँ। सूचनामा तपाईँले हेर्नुभयो भने लास्टमा 19-18 नम्बरमा हेर्नु भने तपाईँले त्यो देख्नुहुन्छ क्या। फेरि अरू कुरा म के भन्दैछु भने तपाईँलाई 5 महिनादेखि सरकारले यो प्रोटोकलको कुरा त गरिरहेको छ बाबा। 5 महिना भयो, ट्याक्कै 5 महिना भयो। स्वास्थ्य प्रोटोकल पनि 3टा कुरा मात्रै भनेको छ। मास्कको प्रयोग गर, सेनिटाइजरको प्रयोग गर, सोसल डिस्टेन्स कायम गर, बस फिनिस्ड। यति कुरा त हामीले बुझ्नु पर्यो, तपाईँले बुझ्नु पर्यो, मैले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो क्या। मैले भन्नु खोजेको कुरा यो हो क्या। ल यसो गरौँ त, भोलि सडकमा मास्क नलाइकन हिँड्ने व्यक्तिलाई सम्भवै छैन कन्ट्रोल गर्नलाई। यसो गरौँ सुनियो साहब, भोलि सडकमा मास्क नलाइकन हिँड्ने व्यक्तिलाई पहिला मास्क दिउँ, लगाउन सिकाउँ, अनि त्यसपछि राम्रो मास्क सम्बन्धी शिक्षा दिएर घर जान पठाइदिउँ। भोलिदेखि नै गर्न थालौँ है, प्रहरीलाई नि भनौँ, सबैले गरेर गर्न थालौँ। यो पनि तपाईँले कतिको तथ्याङ्क तपाईँलाई ख्याल छ, 20,000 मान्छेलाई हामीले मास्क पनि बाँडेका छौँ बुझ्नुभयो हगि। 20,000 कारबाही पनि हामीले गरेका छौँ बुझ्नुभयो। हजुर गरेका छौँ। त्यस कारणले गर्दाखेरि एकदम यो प्रयत्न, हाम्रो प्रयत्न सकारात्मक प्रयत्न छ होइन। हाम्रो अपेक्षा पनि के हो भने सबै व्यक्ति, प्रत्येक व्यक्तिले यो पालना गरिदिउन् भन्ने अपेक्षा हो। गर्नु पनि भएको छ, धेरैले गर्नु भएको छ, कतिपयले गर्नु भएको छैन, जानेर नजानेर, भएर नभएर त्यो हुनसक्छ। तर पनि सरकार चाहिँ के गर्नु पर्यो, मेरो स्वास्थ्यको ख्याल मैले गर्नु पर्यो। हजुर हजुर हुन्छ। ल मेरो स्वास्थ्यको ख्याल गर्ने जिम्मेवारी मेरो हो भने हुन्छ। दाहालजी अब तपाईँ हामी सबैको एउटै अहिलेको उद्देश्य भनेको जनताले शास्ति नपाउने गरी मापदण्ड, स्वास्थ्य मापदण्डलाई अवलम्बन गरेर कोरोना सङ्क्रमण घटाउने हो, यति कुरा हो नि होइन? हस् ल, यसै गर्नको लागि तपाईँ हामी सबै मिलेर यो एक खालको प्रभावकारी ढङ्गबाट अगाडि बढौँ। साँच्चै हामी सफल हुन्छौँ, एक दिन न एक दिन सफल हुन्छौँ। यो प्रक्रियाबाट अगाडि बढौँ। यहाँहरूले गरिरहनु भएको राम्रा कामप्रति हाम्रो एकबद्धता छँदैछ। कहीँ समस्या देखियो भने हामी समस्या सच्याउनु पर्छ भन्ने आग्रहका साथ विषयलाई उठाइरहेका छौँ। र तपाईँले जे गरिरहनु भएको छ र अझै प्रभावकारी ढङ्गबाट तपाईँ हामी सबै मिलेर गरौँ भन्ने अपेक्षा साथ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्, थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल अहिले हामीसँग जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी सबैले बुझ्नुपर्ने एउटा कुरा के हो भने अहिले जिल्ला प्रशासन कार्यालयहरूले जसरी यी कामहरू, मापदण्ड, यी जुन खालका पद्धतिहरू अप्नाइरहेका छन्, निषेधाज्ञा अथवा लकडाउन, तपाईँ हामी अलिकता सचेत भइदिने हो भने दुईटै काम, मुख्य गरी 3वटा काम, मास्क लगाइदिने, त्यसपछि भौतिक दूरी कायम गर्ने र हातलाई सङ्क्रमण रहित बनाउने काम मात्रै गऱ्यौँ भने यस्ता निषेधाज्ञाहरूका जरुरत पर्ने छैनन् र जनताले शास्ति नपाइकन भौतिक दूरी कायम गरेर मास्क लगाएर र सङ्क्रमण रहित, हातलाई सङ्क्रमण रहित बनाएरै हामी कोरोनामाथि विजय हासिल गर्न सक्छौँ। अन्य मुलुकहरूले यही बाटो हिँडिसके, हामी अब ढिला नगरौँ। हामी भनिरहेका छौँ र यस्ता आउने पद्धतिहरू, सङ्क्रमणलाई न्यूनीकरण गर्न आउने यी खालका मापदण्डहरू जनतालाई शास्ति नहुने किसिमबाट कार्यान्वयनमा गर्दै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नु नै पर्छ। तपाईँ हामी सबै मिल्यौँ भने त्यो अवश्य गर्न सक्छौँ हामी। र दर्शकबिन, यसै गरी अन्य थुप्रै खालका समस्याहरू आएका छन्। घरभित्रका भोकमरी र घर बाहिरका महामारी विरुद्ध लड्नको निमित्त हामी लगातार निरन्तर कटिबद्ध भएर लागिरहेका छौँ र विभिन्न
खालका समस्याहरू आइरहेका छन्। यतिखेर निषेधाज्ञा लगाएका थुप्रै निषेधाज्ञापछि मानिसहरूको घरमा खाद्यान्न अभाव भएका कुराहरू पनि आइरहेका छन्। हामीलाई औपचारिक अनौपचारिक ढङ्गबाट विविध खालका समस्याहरू आएका छन् र ती समस्यालाई समाधान गर्ने पहलमा हामी लाग्ने नै छौँ। दर्शकबिन, त्यसै गरी उपत्यकामा अब कोरोना सङ्क्रमणको जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा उपत्यकाका मेयरहरूले, नगर प्रमुखहरूले चाहिँ अलिकता प्रहरीप्रति अविश्वास गरेको र अब सेना परिचालन गरेर नाकामा कडाइ गरिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ र यस सम्बन्धमा के हो यो बारेमा पनि हामी बुझ्नेछौँ। र वीर अस्पतालका नर्सले भत्ता त कता हो कता तलब पनि नपाएका खबरहरू आइरहेका छन्। यी विविध खालका समस्याहरू छन्। यी समस्यालाई समाधान गर्ने प्रयाससहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 170औं दिनको एभि न्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 170औं दिन एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर हामी लागिरहेका छौँ देशभित्र र बाहिरबाट पनि विविध खालका समस्याहरू छन्। ती समस्यालाई समाधान गर्ने एभि न्युज पहलको यो विशेष अभियानमा छौँ। र दर्शकबिन, पछिल्लो समय काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका कारणले पनि खाद्यान्न अभावका कुराहरू आइरहेका छन् र अहिले भोकै बस्नुपर्ने बाध्यता भएका खबरहरू हामीलाई आइरहेका छन् र ती समस्यालाई हामीले दिनभर अनौपचारिक ढङ्गबाट पनि समस्याको सम्बोधन गरेका छौँ र कतिपय समस्या अनौपचारिक ढङ्गबाट आइरहेका छन्, कतिपय समस्या औपचारिक ढङ्गबाट आइरहेका छन् र सबै समस्याको संवेदनशीलता र गम्भीरतालाई बुझेर हामीले तत्काल जानुपर्ने ठाउँमा हामीले दिउँसो पनि हाम्रा सहयोगी हातहरूलाई जानको लागि आग्रह गरेका छौँ। उहाँहरू गएर खाद्यान्न, ग्यास लगायतका औषधि उपचार नपाएका समस्यालाई समाधान गर्ने प्रयासमा लागिरहनु भएको छ। अहिले पनि तपाईँहरू कसैको समस्या छ भने कृपया हाम्रो टेलिफोन नम्बर 4017 800 मा आफ्ना समस्या राख्न सक्नुहुन्छ। तपाईँको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामी अहिले आउनुपर्ने ठाउँमा हाम्रा सहयोगी हातहरू आउनका निमित्त तयारी अवस्थामा रहनुभएको छ। र अहिले कोही भोकै सुत्दै हुनुहुन्छ अथवा बालबच्चालाई खुवाउने दुध छैन अथवा केही समस्या छ भने हामी तत्काल यी समस्याको संवेदनशीलता र गम्भीरतालाई बुझेर समस्या समाधान पहलमा जोडी नै हाल्नेछौँ। अहिले नै आउनेछौँ यहाँहरूका घरमा। र त्यसै गरी तपाईँहरूको कुनै समस्या छ भने कृपया 4017 800 मा टेलिफोन गर्नुहोस् र 98 691 344 मा पनि तपाईँले आफ्ना कुराहरू लेखेर पठाउन सक्नुहुन्छ। र दर्शकबिन, यसै गरी हामीसँग भएका अन्य थुप्रै समस्याहरू छन्। देशभित्रबाट आएका यी समस्यालाई उठाएर हामी समस्याको समाधानको पहलमा लागिरहेका छौँ। र सरकारले यतिखेर PCR परीक्षणलाई 5500 रुपियाँ तोकेको छ। तर काठमाडौँमै एउटा अस्पतालले अहिले 2500 रुपियाँमा PCR गरिरहेको छ। यो कसरी सम्भव भयो र यसको दरलाई अझै बढाउनुपर्छ अथवा यसको यही न्यून दरमा परीक्षण गर्नुपर्ने जुन खालको परिस्थिति सिर्जना गर्नुपर्छ, किनभने धेरैभन्दा धेरै PCR परीक्षण गर्नुपर्ने अवस्था छ र न्यून खर्चमा धेरै सङ्ख्यामा PCR परीक्षण गर्नका निमित्त हामी त्यस अभियानमा पनि हामी जोडिनेछौँ। र दर्शकबिन, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको मैले खबर प्राप्त गरेको छु। चाबेल चुच्चेपाटीबाट कुमारी काफले टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर कुमारीजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्ते। नमस्कार कुमारीजी, के छ कृपया यहाँको कुरा भन्नुहोस् त। हाम्रो चाहिँ अब 4 कोठा छौँ। पहिले पनि हजुरले नै सहयोग गर्नुभएको छ। पहिलेको उसमा पनि एउटा बुढी आमै हुनुहुन्छ एउटा कोठामा, एउटा बुढो बाजे हुनुहुन्छ एउटा कोठामा। अहिले घरको पनि काम छैन, मेरो पनि छैन। अनि त्यही भएर हजुरलाई सम्झेर म त उता गौशालातिर के अरे पशुपतितिर सिक्नु टिप्न गएको थिएँ। अनि इभिनिङमा फोन गर्नुहोस् न बहिनी भनेर भन्नुभयो एउटा सरले। अनि हुन्छ भने अनि सिक्नु टिपेर ल्याएर नानीहरूलाई पकाएर खान्थेँ। अनि त्यहाँ आमैलाई पनि अलिकति दिएँ, बाजेलाई पनि दिएँ। अनि यतापट्टि एउटा बच्चाको मम्मी पनि हुनुहुन्छ सर मजाले। अनि हामी एकै ठाउँ छौँ, एउटै घरको एउटै साउको कोठामा छौँ। अनि हामी तरकारीको रूपमा सिस्नु टिपेर ल्याउनु भयो। अनि अरू खानेकुरा के छ त, खाद्यान्न के छ त यहाँको घरमा कुमारीजी? हाम्रो घरमा त खाँदैन त, त्यही सिस्नु अलिकति थियो। अनि पिठो लिन गएँ। अनि त्यो बुढी आमाहरूले चाहिँ खै के खानुभयो अनि मलाई पनि भनिदिनु न नानी भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यही सिस्नुहरू खुवाएँ नानीहरूलाई सर। अहिले के खानुभयो? त्यति खानुभयो? सिस्नु मात्रै खानुभयो? अर्थात् के छ खानेकुरा? अहिले नै तपाईँहरू भोकै सुत्दै हुनुहुन्छ भने हामी अहिले नै खाद्यान्न ल्याउँछौँ, यहाँको स्थिति के हो भन्नुहोस् त, स्पष्ट भनिदिनुहोस् त। हजुर अहिले के खानुभयो? साँझ सिस्नु ल्याउनु भयो, पकाउनु भयो? अरू हामीले सिस्नु र ढेँडो खायौँ। पिठो लिएर आएर त्यहाँ साउले नि दिन्न बाँकी भन्दै हुनुहुन्थ्यो। अनि बच्चाहरू मर्न आँटो दिनुहोस् भनेर। अनि साउदेखि हामीले पिठो 1 केजी ल्याएर अनि त्यही माडेर खायौँ।
भनेपछि अहिले खाद्यान्न ल्याउनुपर्छ हामी, नत्र तपाईँको घरमा अहिले दाल भात तरकारी पकाएर खानुहुन्छ भने हामी अहिले लिएर आउँछौँ। हुन्छ सर, हुन्छ। अनि अहिले लिएर आउनुपर्ने हो? अब सक्नु हो भने हजुरहरूको। होइन, तपाईँको आवश्यकता कस्तो हो? तपाईँका बालबच्चा कति साना छन्, कति वर्षका छन्? मेरो चाहिँ 2टा छ, एउटा 4 पुरा पुगेर 5 मा लागेको छ, एउटा 6 पुरा पुगेर 7 मा लागेको छ, एउटा बहिनीको चाहिँ 5 वर्षको छ। कति कति घर परिवार भन्नुभयो त्यहाँ? कतिजना? 7जना, 2 कोठा छ, एउटा बुढी आमा एक्लै हुनुहुन्छ। कति 3 घर परिवार 3टा कोठाको लागि ल्याउनु पर्यो? परिवार ल हुन्छ, हामी हाम्रा सहयोगी हात कृपया यो चाबेल पुल चुच्चे पार्टी नजिक रहेछ, हाम्रा सहयोगी हात नवदुर्गा पार्टी प्यालेसका रूपक बानियालाई कृपया टेलिफोन लगाउँ, हामी उहाँसँग कुराकानी गर्छौँ। र अहिले नै उहाँको घरमा खाद्यान्न लानुपर्ने स्थिति छ, उहाँले ल्याइदिनु भए हुन्छ भन्नुभएको छ। रूपक बानियालाई टेलिफोन लगाउँ, नवदुर्गा पार्टी प्यालेसका चाबेल चुच्चे पार्टी नजिक हुनुहुन्छ उहाँ, र उहाँलाई त्यहाँ सहज हुन्छ, हाम्रो त्यो विश्वास छ। र कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल हुनुहुन्छ, त्यसै गरी अन्य सहयोगी हातहरू पनि अहिले तयारी अवस्थामा रहेको हामीलाई खबर प्राप्त भएको छ। नेपाल अटो वर्कसप व्यवसाय सङ्घका विश्वनाथ प्रसाद गुप्ताहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। रूपकजीलाई नजिक पर्छ। हजुर रूपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्ते सर। अब अहिले त्यहाँ चाबेल चुच्चे पार्टीमा कुमारी काफ्लेले भर्खरै टेलिफोन गरिरहनु भएको छ। उहाँले चाहिँ अब बाहिर गएर सिस्नु खोजेर ल्याउनु भएको रहेछ, केही पिठो पकाएर खाएको छु भन्नुभएको छ। तर बच्चाहरू हुनुहुन्छ, सानसाना बच्चाहरू, त्यस कारण अहिले ल्याइदिनु भए हुन्थ्यो भन्नुभएको छ। उहाँलाई टेलिफोन गरेर त्यहाँ 3-4 घर परिवार 3-4वटा कोठा भए जस्तो हामीलाई लागिरहेको छ है रूपकजी। हजुर सर। त्यहाँ बुझेर तपाईँले अहिले तत्काल त्यहाँ खाद्यान्न लैहाल्नु पर्ने भयो। हुन्छ सर, हुन्छ। टेलिफोन नम्बर चाहिँ हाम्रा साथीहरूसँग टिप्नु होला अनौपचारिक ढङ्गबाट, उहाँको टेलिफोन नम्बर सार्वजनिक नगरौँ रूपकजी। हुन्छ सर, हुन्छ। त्यहाँ बुझेर कति घर परिवार, उहाँहरूले 3-4 घर परिवार भन्नुभएको छ, कोठामा बस्नुहुन्छ उहाँहरू है त रूपकजी? हुन्छ सर, हुन्छ। हस् हस्, धेरै धन्यवाद छ, यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ रूपकजी। हस्, धेरै धन्यवाद छ। रूपक बानिया नेपाल हाम्रो अभियानसँग लामो समयसम्मदेखि जोडिएर नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया अभियानमा लागिरहनु भएको छ र अहिले तत्काल कुमारी काफ्लेको घर पुग्नुहुनेछ। हजुर कुमारीजी। हजुर सर। ल तपाईँ घरमा केही समयमा खाद्यान्न आइपुग्छ, अनि पकाएर खानु होला है त, बच्चा बच्चीलाई खुवाउनु होला है। ए हस् सर। हस्, धेरै धन्यवाद छ। चाबेल चुच्चे पार्टीबाट कुमारी काफ्ले र उहाँको वरिपरि बस्नुभएका कोठामा बस्नुभएका व्यक्तिको पनि खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। हाम्रा सहयोगी हात रूपक बानिया अबको केही मिनटमा त्यहाँ पुग्नुहुनेछ र उहाँले सहयोग गर्नुहुनेछ। र दर्शकवृन्द, यसै गरी अहिले निषेधाज्ञा लगाइएको यो अवस्थामा तपाईँहरू हिजो जसरी बाँचिरहनु भएको थियो, 20को समय लकडाउन खुल्ला भइसकेको र निषेधाज्ञा लाग्नुभन्दा अगाडिको समयमा खाद्यान्न अभाव र औषधि अभाव र अन्य विशेष गरी ग्यास अभावका कुराहरू हामीलाई आउन त आएका थिए, तर त्यसको सङ्ख्यामा निकै न्यूनीकरण भएको थियो र निषेधाज्ञा लगाइसकेपछि अहिले फेरि मानिसहरू काम गर्न पाइरहेका छैनन्। त्यसकारण उहाँहरूले घरभित्रका समस्या हामीसँग राखिरहनु भएको छ र यहाँहरूको घरभित्र कुनै पनि समस्या छ भने कृपया हामी त्यो समस्यालाई समाधान गर्नका निमित्त अहिले नै आउनुपर्ने ठाउँमा आउने तयारीमा रहेका छौँ र अन्य अनौपचारिक ढङ्गबाट पनि समस्या आइरहेका छन् र ती समस्यालाई समाधान गर्नका निमित्त पनि हामी लागिरहेका छौँ। तपाईँहरूको घरमा पनि कुनै समस्या छ भने 40 17 800मा हामीलाई अहिले नै टेलिफोन गर्न सक्नुहुन्छ र हामीलाई आफ्नो समस्या राख्नुहोस्। तपाईँहरूको समस्याको संवेदनशीलता र गम्भीरताको घनत्वलाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले नै त्यहाँ आउनका लागि तयारी अवस्थामा रहनुभएको छ। र दर्शकवृन्द, अहिले कुमारी काफ्लेको समस्या समाधान गर्नको लागि रूपक बानिया लागिसक्नु भएको छ र त्यसै गरी अन्य समस्या पनि लिने हामी प्रयास गरिरहेका छौँ र अन्य पनि खालका समस्याहरू आइरहेका छन् देशका विभिन्न ठाउँबाट। अहिले कृषकलाई एक खालको रासायनिक मलको अभाव भइरहेको छ र त्यो अभावलाई अहिले परिपूर्ति गर्नका निमित्त विभिन्न सहकारी संस्था मार्फत बेचबिखन भइरहेको क्रममा मोरङको रङ्गेलीमा एउटा समस्या आएको छ। त्यो समस्याको बारेमा पनि बुझ्छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। सबिना मगर सुन्धाराबाट। सबिना मगर, हजुर सबिनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। ल भन्नुहोस् त सबिनाजी, के छ यहाँको कुरा? मेरो खाद्यान्न आजबाट सकेको सर, अनि मैले बिहान कल गरेको थिएँ मिसलाई। खाद्यान्न अहिले सक्यो, बिहान अहिले खानुभयो कि खानु भएन? अहिले साँझमा अहिले रोटी खाएको सर। त्यो पनि त खाद्यान्नै हो नि, खाद्यान्न भनेको त रोटी पनि त हो होइन? भात चामल सकिएपछि सक्यो भन्नुभएको? हजुर। अनि अहिले के, अहिले भोकै हुनुहुन्छ? मैले त्यही रोटी अलिकति पिठो ल्याउनु भएको थियो, त्यही खाएको सर। कतिजना हुनुहुन्छ सबिनाजी घरमा? एउटा दियोर हुनुहुन्छ, अनि मेरो बुढो, अनि नानी छ 1 वर्षको। सुन्धारा कहाँनिर हो तपाईँ बस्ने? सुन्धारा याङ्गल चोक सर। ल अब अहिले नै ल्याइहाल्नु पर्ने छ, के छ? अहिले ल्यायो भने अहिले पकाएर खानुहुन्छ अथवा भोलि बिहान ल्याए पनि हुन्छ सबिनाजी? भोलि ल्याउनुहुन्छ सर बिहानमा।
अहिले चाहिँ खाइसक्नुभयो, अहिले होइन अहिले ल्याएर तपाईँहरू अहिले भोकै सुत्दै हुनुहुन्छ, रोटीले पुगेको छैन, भोकै हुनुहुन्छ भने हामी अहिले ल्याउँछौँ, अहिले पकाएर खानुहुन्छ भने चाहिँ अहिले ल्याउँछौँ, नत्र भोलि बिहान ल्याउँछौँ, के गरौँ? हुन्छ नि त सर, तपाईँहरूले सक्नुहुन्छ भने आज लिएर आउनु। नानी 1 वर्ष नानीले रोटी नै खानु भएको छ। 1 वर्षको नानीले रोटी खानु भएको छ? हजुर। खाएको त ठिक हो, नखा भए पो दाल भात चाहियो त। ल कृपया विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन लगाउँ, विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन लगाउँ। हामी सुन्दारा भनेपछि त्यहाँबाट नजिक पर्छ, हामी उहाँको घरमा अहिले नै। ल सबिनाजी, हामी अहिले नै पुर्याउँछौँ, तपाईँ अहिले नै पकाएर खानुहोस् है। हुन्छ सर। ल एकैछिन कुर्नुहोस् है त, विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन लगाउँ। हामी सुन्दाराको यो समस्या, सबिनाजीको यो समस्या हामी समाधान गर्ने प्रयास गर्छौँ र अन्य थुप्रै समस्या ठाउँबाट पनि समस्या आएको छ, ती समस्यालाई हामीले अनौपचारिक ढङ्गबाट पनि समाधान गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएका निषेधाज्ञाले घरभित्र भोकमरी बढाइरहेको छ। कोरोना सङ्क्रमणको जोखिमलाई पनि घटाउन नसकेका तथ्यहरू फेला परिरहेका छन् र यस अगाडि भदौ 4 गते निषेधाज्ञा लगाउने दिन 200 जनामा काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण देखिएको थियो र काठमाडौँमा भोलि आज मध्यरातबाट यो खालको निषेधाज्ञालाई खुकुलो बनाउने प्रयास गरिरहँदा आज 664 जनामा कोरोना सङ्क्रमण फेला परेको छ। सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछन् र अस्पतालमा चाप पनि बढिरहेको छ। उपचार अभाव हुने हो कि भन्ने सम्भावनामा हामीले यस्ता खालका समस्या आउनु हुँदैन भनेर विभिन्न खालका अभियानमा हामी जोडिरहेका छौँ र समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। रेमडेसिभिर औषधिदेखि प्लाज्मा थेरापीसम्म र देशका विभिन्न भागमा अहिले रगतको अभाव भएकादेखि लिएर अन्य समस्यामा पनि हाम्रो अभियानमा जोडिएर यहाँहरूले जसरी प्रभावकारी ढङ्गबाट सहयोग गरिरहनु भएको छ, यसको लागि आभार व्यक्त गर्छौँ। र अहिले विश्वनाथ प्रसाद गुप्ता प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर विश्वनाथजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, नमस्कार, धन्यवाद सर। हजुर नमस्कार। सुन्दारामा सबिना मगर बस्नुहुन्छ, उहाँको घरमा खाद्यान्न अभाव छ। सानो 1 वर्षको छोरी, हुन त रोटीहरू खाइरहनु भएको रहेछ तर त्यो पनि एकदम नपुग्छ र अहिले पठाइदिनु भयो भने हामी खान्छौँ भन्नुभएको छ पकाएर। ल कृपया त्यहाँ खाद्यान्न लिएर जानुपर्ने भयो विश्वनाथजी। म रेडी अवस्थामा छु सर। म अहिले 15 मिनटमा पुगिहाल्छु सुन्दारामा। अब यो बालेको निउने अभियान हो हाम्रो देशमा। यो कोही पनि गई यदि भोकै नसुतोस्, यो हाम्रो अभियान हो। काठमाडौँमा जहाँ पनि मलाई भन्नुहोस्, म रेडी तयार छु। अहिले पनि रेडी अवस्थामा। म अहिले 15 मिनटभित्रमा म त्यहाँ पुगिहाल्छु सर। त्यसको नम्बर चाहिँ पाऊँ? ल नम्बर चाहिँ त्यहाँ अनौपचारिक ढङ्गबाट टिप्नु होला, हामी यहाँबाट सार्वजनिक गरिरहनु आवश्यक छैन किनभने उहाँलाई अप्ठ्यारो पर्न सक्छ। हुन्छ विश्वनाथजी, यहाँ टिप्नुहोस् है नम्बर चाहिँ। ए हुन्छ सर, नम्बर पाऊँ सर। म अहिले नै हिँडिहाल्छु सर, 15 मिनटभित्र पुगिहाल्छु म। हस् हस्, धेरै धेरै धन्यवाद छ विश्वनाथजी, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त। धन्यवाद सर, धन्यवाद। यस्तो कुरा म लागिरहनेछु सर। मलाई जतिखेर भन्नु त्यतिखेर म रेडी अवस्थामा हुन्छु सर। हुन्छ, धेरै धेरै धन्यवाद छ। नेपाल अटो वर्कसप व्यवसाय सङ्घका विश्वनाथ प्रसाद गुप्ता, रमेश तपलिया लगायतका व्यक्तिहरू अहिले हामीसँग लामो समयदेखि अभियानमा जोडिरहनु भएको छ। हजुर सबिनाजी। हजुर सर। र तपाईँको घरमा 15 मिनटमा खाद्यान्न आइपुग्छ। सानो बालिका को छन्, सानो बच्चा छ, उहाँलाई पकाएर खुवाउनुहोस् है त। र यहाँले पकाएर खानु होला। हस्, धेरै धेरै धन्यवाद छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ सेवा गर्ने मौका दिनुभएकोमा। दर्शक सुन्दाराबाट सबिना मगरले अहिले आफ्नो घरमा खाद्यान्न अभाव भएको र केही रोटी खाएर सुत्नु परेको बाध्यता हामीलाई जनाइसकेपछि र 1 वर्षको बच्चा भन्नुभएको छ, उहाँलाई अहिले खाद्यान्न अहिले त्यो जे छ उहाँको घरमा त्यो खाना नमानेको र भोकै सुत्ने स्थिति आएको जानकारी गराइसकेपछि हामीले हाम्रा सहयोगी हात विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन गरेका छौँ र उहाँले तत्काल त्यहाँ अबको 15 मिनटभित्र खाद्यान्न पुर्याइसक्नुहुनेछ। र दर्शकवृन्द, यसै गरी हामीले घर घरमा भएको खाद्यान्न अभावको मात्रै होइन, अहिले सडकमा अलपत्र रहेका, बेसहारा भएका र खानाको अभाव भोगिरहेका व्यक्तिहरूलाई पनि हामीले प्रत्येक दिन हाम्रो अभियान मार्फत भोजन सेवाको कार्यक्रम गरिरहेका छौँ। तिलगङ्गा पशुपति क्षेत्र अथवा काठमाडौँको टुरीखेल क्षेत्रमा रहेका थुप्रै भोकाहरूलाई खुवाउने अभियानमा जोडिरहनु भएको छ हाम्रा सहयोगी हातहरू। र यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ भने म उहाँलाई स्वागत गर्छु र त्यस अगाडि हामी केही समयपछि आउनेछौँ। थुप्रै अन्य समस्या आएको खबर मैले प्राप्त गरिरहेको छु र सेवा सहयोग र सद्भावको 170औं दिनको वेब न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 170औं दिन वेब न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र बढ्दै गरेको कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त उपत्यका मेयर फोरमको बैठकले यो 21 दिनको निषेधाज्ञा कुनै प्रभावकारी नभएको र यसले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न नसकेको निष्कर्ष निकाल्दै अब यसले सेना परिचालन गरेर काठमाडौँभित्र नाकाहरूमा कडाइ गरिनुपर्ने भन्ने खालको प्रस्ताव अगाडि सारेको छ। र के यसले गर्दा चाहिँ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ त, अथवा यो खालको अवस्थाले गर्दा कतै प्रहरीप्रति अविश्वास गरेका कुराहरू पनि आइरहेको छ। यसै सम्बन्धमा कुराकानी गर्छौँ। उपत्यकाका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर मदनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
उपत्यका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठसँग हामी कुराकानी गर्छौँ र यस पछाडि हामी नेपाल प्रहरीका प्रवक्ता कुबेर कडातसँग पनि कुराकानी गर्छौँ। हजुर मदनजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। अब तपाईँहरूले अहिले उपत्यकामा लगाइएको निषेधाज्ञालाई खुकुलो पार्नुपर्छ भन्नुभएको थियो, खुकुलो भएको छ। त्यससँगै अब सेना परिचालन गर्नुपर्छ पनि भनिरहनु भएको छ। अनि सेना परिचालन गरेर चाहिँ कोरोना सङ्क्रमणलाई जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने निष्कर्ष हो यहाँहरूको? हजुर, यसमा चाहिँ हाम्रो नै रहेको छ। अहिले चाहिँ निषेधाज्ञा खुकुलो गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर खुकुलो गर्नुपर्ने हुने कुरामा चाहिँ अलि आवश्यकता बढी खुकुलो भयो कि भन्ने त्यो अन्दाज लगाइरहेका छौँ। आज जुन सूचना आएको छ नि प्रमुख जिल्ला अधिकारीहरूको सूचना होइन, जिल्ला प्रशासन कार्यालयको सूचना, यो बढी खुकुलो भयो भन्ने लाग्यो यहाँहरूलाई? हजुर, त्यसमा चाहिँ एउटा अहिले चाहिँ हामी निषेधाज्ञा भयो, अहिले चाहिँ एकैचोटि वाट्ट हुँदैन। साझा एपलाई चाहिँ एक हप्ता चाहिँ नखोलिकन अनि जोर बिजोर गर्दै चाहिँ यो असोज 1 गतेबाट मात्रै खोल्नुपर्छ भन्ने हाम्रो राय थियो, सुझाव थियो। अहिले चाहिँ सार्वजनिक यातायात पनि खोलिएको छ, त्यो अलिकति बढी लचिलो भयो कि भन्ने हामीलाई लाग्छ भने। अनि नाकामा चाहिँ सुरक्षा हामीले चाहिँ सेना परिचालन गर्नुपर्छ भनेर हामीले निर्णय गरेर चाहिँ हामीले अन्य सुझाव दिएका छौँ। यो सुझाव किन पनि यो चाहिँ हाम्रो चाहिँ यो नेपाल प्रहरी भयो, सीमाहरूसँग पनि हामीले सरसल्लाह गरेका छौँ। अहिले चाहिँ नाकामा चाहिँ प्रहरीहरू एकदम मेहनत गरेर खटिराख्नु भएको छ, हामीले देखेका छौँ। तर रूपमा नियन्त्रण हुनुपर्ने नियन्त्रण हुन सकिरहेको छैन। त्यो चाहिँ प्रहरी प्रशासनबाट निकाल गरिएको छ, सुरक्षाबाट पनि गरेको छ। किन भन्दाखेरि प्रहरीको चाहिँ अहिलेको चाहिँ जुन तन्त्र प्रहरीको स्वभाव छ त्यस आधारमा चाहिँ यो पहुँचवारको दबाव र प्रभावमा चाहिँ पर्नुपर्ने, दबावलाई चाहिँ ठेक्न गाह्रो हुने कुराहरू चाहिँ पटक पटक बैठकहरूमा उठ्ने गरेको छ। अहिले चाहिँ उपत्यकामा कोरोनाको यो जुन कहर छ यो चाहिँ यो भयावह स्थिति छ। अनि सुन्नुहोस् त, अब नेपाल प्रहरी र सशस्त्र प्रहरी बल अहिले सीमानाका काठमाडौँको सीमानाकामा खटिरहेको अवस्था छ। तर तपाईँहरूले माथिल्लो तहका पदाधिकारीको दबाव र आर्थिक चलखेलका कारणले पनि भन्नुभएको छ क्यारे प्रहरीले सक्दैन। प्रहरीप्रतिको यो अविश्वास होइन यहाँहरूको, मेयर साहबहरूको? होइन, प्रहरीप्रतिको अविश्वास होइन कि प्रहरीप्रतिको विश्वास गर्दै नै यहाँसम्म आएका छौँ। तर प्रहरीको चाहिँ प्रहरी जुन रूपमा चाहिँ अहिले चाहिँ उहाँकै भाषामा भन्नुपर्ने जुन तर्सम्मलाई चाहिँ हेर्नुपर्ने स्थिति रहेको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ समस्या भयो नै। अनि नाकाहरूमा होइन मदनजी, जसले काम गरे पनि, सेनाले गरे पनि, प्रहरीले गरे पनि, राज्यले सरकारले अराएको काम गर्ने हो। योभन्दा अगाडि निषेधाज्ञा लगाउँदा पनि अब हेर्नुहोस् त, स्वास्थ्य कर्मीहरू आउजाउ गर्ने अथवा काठमाडौँबाट बाहिरबाट गएका बिरामीहरूलाई आउने अथवा विभिन्न काम गर्न गएका व्यक्तिहरू जो यहाँ कार्यालयमा काम गर्छन् उहाँहरूलाई आउन दिने परिस्थिति, सञ्चारकर्मीहरूलाई आउन दिने परिस्थिति त अब सेनै त्यहाँ राखे पनि रोक्न नमिल्ला होइन त? के भने के सङ्कटकाल लगाएर सेना परिचालन गरेर रोकेर न्यूनीकरण गर्नु पर्यो होइन भने त तपाईँहरूको यो उपाय त्यति धेरै सफल होला र भन्नुहोस् त मदनजी? उपत्यकामा चाहिँ प्रवेश गर्नुपर्ने जुन चाहिँ यो स्वास्थ्य कर्मीहरू हो प्रोटोकल अनुसार चाहिँ प्रवेश गर्नुपर्नेलाई त प्रवेश गराउनै पर्छ। तर रेड रूपमा हुनुपर्छ, तथ्याङ्क राखेर हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। अहिले चाहिँ के भइरहेछ भन्नाले अनावश्यक लुकीछिपी, एउटा चाहिँ अब एम्बुलेन्समा लुकीछिपी आइराखेका छन्। यो चाहिँ हाम्रो मान्यज्यूहरूको गाडीमा चाहिँ भरिभरि आइरहेका कुराहरू छन्। झापादेखि अथवा चाहिँ डडेलधुरादेखि चाहिँ अनि नाकामा आउने, नाकामा आइसकेपछि चाहिँ अनि चाहिँ मान्यज्यूहरूलाई अथवा चाहिँ पहुँचवालालाई फोन गरेर चाहिँ भन्ने, त्यसपछि चाहिँ सिधो साहबहरूले चाहिँ छोड्नुपर्ने, प्रहरी प्रशासनबाट छोड्नुपर्ने जुन बाध्यता भयो नि, त्यसले गर्दाखेरि उपत्यकामा चाहिँ सङ्क्रमणको जोखिम बढ्यो। अहिले चाहिँ उपत्यकाको चाहिँ यो श्रावण 6 गतेबाट जुन लकडाउन हटायो नि, त्यो लकडाउन हटाइसकेपछि 20 दिनको अवधिमा चाहिँ त्यही त होइन होइन, यही काम प्रहरीलाई गर्न लगाउन। अहिले सेना भनेको आजै सेनाले पनि आफ्ना भनाइराखिसकेको अवस्था छ, सङ्कटकालमा मात्रै प्रयोग हुने हो, परिचालन हुने हो होइन। अब यो खालका विविध खालका गफ गर्ने भएन के मदनजी? अब प्रहरीबाटै तपाईँले भने जस्तो अहिले जुन खालको मापदण्ड अप्नाइएको छ कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि, यसलाई त्यही मापदण्ड अनुसार काम गर्ने खाले सक्षम बनाऊ, सफल बनाऊ। अर्को कुरो तपाईँले भन्नुभयो नि, आजै काठमाडौँका जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको सूचनाले लकडाउन खुकुलो भयो भनेपछि त अब तपाईँहरूको आशंका के हो? लकडाउन खुकुलो भएपछि कोरोना सङ्क्रमण जोखिम झन् बढ्यो भन्ने हो? अहिले चाहिँ कोरोनाको सङ्क्रमण त जोखिम त छ नै। उपत्यकामा आजै मात्रै भन्नुपर्दाखेरि 400 भन्दा बढी सङ्क्रमित छ। काठमाडौँ उपत्यकामा 9000 भन्दा बढी चाहिँ सङ्क्रमित रहिराखेको छ। यो भनेको चाहिँ यो 12-15 दिनकोमा चाहिँ धेरै गुणा बढेको हुनाले सङ्क्रमणको जोखिम त तीव्र रूपमा चाहिँ छँदै छ।
तर जनजीवनमा पनि जुन रूपमा प्रभाव पर्न गइराखेको भयो 21 दिनको निषेधाज्ञापछि चाहिँ अब चाहिँ केही टुक्रो गर्नुपर्छ भन्यो। 21 दिन निषेधाज्ञा गर्नुपर्छ भनेर हामीले सुझाव दिएका थियौँ। यो किन पनि भन्दाखेरि यो कोरोनाको चाहिँ अहिले महामारी जुन रूपमा बढिरहेको छ त्यसलाई नियन्त्रण गर्ने हो भने चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दै चाहिँ टेस्टिङ गर्दै चाहिँ आइसोलेट अनि गर्दै खै त मेयर साहब खै त भएको उपत्यकाको कोरोना संक्रमणको लागि लगाइएको 21 दिने निषेधाज्ञाको तथ्याङ्क हेर्ने हो भने भदौ 4 गते लगाइएको निषेधाज्ञामा 200 जना कोरोना संक्रमित थिए काठमाडौँमा र आज निषेधाज्ञालाई खुकुलो पार्दै गर्दा 464 जना भएको छ। अनि त्यसैगरी कन्ट्याक्ट ट्रेसिङको कुरा गर्ने हो भने उपत्यकाभित्र 1 जना संक्रमित बराबर 2 जनाको मात्रै कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ। अन्तर्राष्ट्रिय मान्यता र मापदण्ड भनेको 1 जना संक्रमितलाई 10 देखि 12 जना कन्ट्याक्ट ट्रेसिङ गरेर ल्याउनुपर्छ। खै त गरेको भनेको 21 दिनमा केही पनि गरेनौँ हामीले, केवल जनतालाई शास्ति दियौँ, राष्ट्रको आर्थिक स्वास्थ्यमा ठुलो क्षति पुर्यायौँ र अन्य बहुआयामिक समस्या सिर्जना गऱ्यौँ, थुप्रैलाई भोकै सुतायौँ, कतिलाई निकै अप्ठ्यारो कठिनाइ भोग्न बाध्य बनायौँ। त्यसबाहेक परिणाम चाहिँ के ल्यायौँ त? देखाउने नतिजा खै त? तपाईँहरूले दिएको सुझाव अनुसार जिल्ला प्रशासन कार्यालयले लगाएको रहेछ निषेधाज्ञा, के छ त यहाँहरूले भन्ने जनतालाई भन्नुहोस् त। यसमा चाहिँ हामीले प्रष्ट रूपमा भनेका छौँ, यो निषेधाज्ञा चाहिँ लगाउनको लागि हामीले नै अनुरोध गर्यौँ, सुझाव दियौँ, निषेधाज्ञा आयो। निषेधाको 21 दिनको अवधिमा चाहिँ नगरपालिका फोरम अन्तर्गत प्रत्येक नगरपालिका तथ्याङ्क लिँदाखेरि हामीले 38,000 भन्दा बढीको चाहिँ PCR परीक्षण गरेका छौँ। 38,000 त्यो PCR परीक्षण गर्नको लागि निषेधाज्ञा चाहिन्थ्यो र मेयर साहब चाहिँदैन थियो नि। मैले यहाँ उठाएको विषय चाहिँ त्यो 21 दिनको समय भनेको हामीले ठुलो क्षति बिहोरेर किनेको समय हो होइन? त्यो समयमा हामीले गर्नुपर्ने थुप्रै कामहरू किन गरेनौँ? होइन सुशीलजी, यसमा यसो होइन कि यो हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ टेस्टिङ गर्ने भनेको चाहिँ प्रत्येक दिन हाम्रो कन्ट्याक्ट ट्रेसिङ मैदानमा जाने हो। एक दिनको चाहिँ परीक्षण गरिसकेपछि 3-4 दिन चाहिँ जुन रूपमा चाहिँ यो परिणाम र यो रिजल्ट आउनु बाँकी रहन्छ नि, त्यो अवधिसम्म चाहिँ जहाँको त्यहीँ रहनुपर्ने हुन्छ। सब सङ्कलन गर्ने अनि चाहिँ PCR परीक्षण गर्ने अनि घुम्दै जाने हिँड्दै जाने हो भने चाहिँ यसबाट चाहिँ कोरोना। अब मदनजी जे भयो भइहाल्यो, हामीले गरेको गल्ती कमी कमजोरीबाट सिकौँ। अब निषेधाज्ञालाई खुकुलो पारेको परिस्थितिमा सबै मिलेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि सबै मिलेर प्रभावकारी ढङ्गबाट काम गरौँ मदनजी, हुन्छ? हजुर, हामी त्यो कोसिस गरिरहेका छौँ। अहिले काठमाडौँ उपत्यकामा भन्ने हो भने काठमाडौँको मेयर साहब हाम्रो अध्यक्षज्यू निकै सङ्क्रमित हुनुभएको छ। यसमा चाहिँ नागार्जुनको मेयर साहब हाम्रो सङ्क्रमित हुनुभएको छ। यो चाहिँ अध्यक्षज्यूले त भदौ 3 गते काठमाडौँ महानगरपालिकामा 1 साताभित्र 5,000 बेडको क्षमताको क्वारेन्टिन बनाउने भन्नुभएको थियो। तपाईँको अध्यक्षज्यूले, विद्यासुन्दर साक्यज्यूले, उहाँलाई कोरोना संक्रमण भयो त अब उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, तर अब उहाँको संयन्त्रले काम गरेर बनाउनु पर्ने नि 5,000 बेडको क्षमताको क्वारेन्टिन। खै त तपाईँहरू गफ मात्रै गर्नुहुन्छ। यो मेयर उपत्यका मेयर फोरम भनेको तपाईँहरूको गफ गर्ने थलो र क्लब भएको छ। क्षमा गर्नु होला मदनजी, यो तिर हामी आलोचना गर्दैनौँ, तपाईँहरू गरिरहनु भएको छ काम। कोरोना संक्रमणलाई न्यूनीकरण गर्ने, परिणाम आउने गरी, नतिजा आउने गरी काम गरौँ भन्ने मात्रै हाम्रो यतिखेरको आग्रह हो मदनजी। त्यसै गरी काम गरौँ है। हजुर, सुशीलजीले भन्नुभएको त्यो कुरा आंशिक रूपमा सत्य हो। तपाईँले चाहिँ 5,000 को क्वारेन्टाइन बनाउने भयो, हामीले चाहिँ 6,000 आइसोलेसन बनाउने भनेको थियौँ। यसको चाहिँ हामीले 26 गते निर्णय गरेर अनुरोध गरेका हौँ। नेपाल सरकारको मन्त्री परिषदको निर्णय चाहिँ हुन्छ, मन्त्री 2 गते भयो। हस् मदनजी, अब हस् तपाईँ हामी सबै मिलेर काम गरौँ। हजुरलाई यहाँलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ है मदनजी। हजुर हजुर, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। उपत्यका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठ यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणलाई न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा। दर्शक हामी छौँ सेवा सहयोग र सद्भावको 170औं दिन एबी न्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 170औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। र यस अगाडि हामीलाई चाबेल चुच्चेबाट कुमारी काफ्लेले टेलिफोन गरेर आफ्नो घरको समस्या राखिसकेपछि हाम्रा सहयोगी हात रूपक बानिया अहिले त्यहाँ पुग्नु भएको छ। रूपक बानिया लगायतका सहयोगी हातहरू अहिले त्यहाँ पुग्नु भएको छ र उहाँहरूलाई सहयोग गर्नुभएको छ। अहिले रूपक बानिया प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर रूपकजी नमस्कार, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। हजुर रूपकजी। हजुर सर। पुग्नुभयो यहाँहरू अहिले त्यहाँ? हजुर सर।
के रहेछ स्थिति? सहयोग भइसक्यो? के छ, उहाँहरूसँग भेटघाट गर्नुभयो? भर्खरै हामी भेट्यौँ सर। हामी यहाँ आइपुगेका छौँ सर अहिले। उहुँ, उहाँ यहीँ हुनुहुन्छ। हजुर। अरू सहयोगी हातहरू को जानुभएको छ अहिले? हाम्रो लक्ष्मी बानिया हुनुहुन्छ, मातृका प्याग्रेल हुनुहुन्छ। हजुर। अनि के रहेछ स्थिति उहाँहरूको अहिले अवस्था? र रूपकजी हजुर सर। के रहेछ अहिले उहाँहरूको अवस्था? कस्तो छ स्थिति? कतिखेर पुग्नुभयो यहाँहरू? हामी भर्खरै पुग्छौँ सर। हामी 5 मिनट हुन्छ भर्खरै हामी यहाँ पुगेको सर। हजुर। उहाँ नै हुनुहुन्छ। अहिले चाहिँ हामी यो 3 परिवार हुनुहुन्छ सर यहाँ चाहिँ। 3 परिवार पनि हुन्छ, 4 परिवार हुनु रहेछ यहाँ चाहिँ उहाँहरू। हजुर। हामी अहिले चाहिँ 3 परिवारलाई चाहिँ खाद्यान्न, दाल, गिरागुरी, नुन, तेल, चामल सबै कुराहरू व्यवस्था गरेर ल्याएको छौँ सर। एक परिवारलाई चाहिँ हामी भोलि बिहानै हामी चाहिँ बिहान 9 बजीभित्रमा ल्याउँछौँ सर। हामी भोलि बिहान हुन्छ। अब अहिले त्यहाँ जति पुगेको छ सबैले बाँडेर खाने र भोलि हामी फेरि सहयोग गर्छौँ। हुन्छ रूपकजी, धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई, सम्पूर्ण सहयोगी हातहरूलाई है त। सुशील सर, थोरै यहाँ अहिले जसले सम्पर्क गर्नुभएको थियो, म मातृका बोल्दैछु। हजुर हजुर। हाम्रो कुमारी काफ्लेजी हुनुहुन्छ। उहाँ 2 शब्द के बोल्छु भन्दै हुनुहुन्छ है त। ए हुन्छ। हजुर कुमारीजी नमस्कार। नमस्ते सर। नमस्कार। हजुर। हजुरले मलाई पहिले पनि पठाइदिनु भएको थियो, उहाँ सरहरूले नै ल्याइदिनु भएको थियो, अनि सरले नै मलाई ठ्याक्कै चिन्नुभयो। हजुर नभएदेखि त हामी त अहिले त रोडमै हुन्थ्यो होला। काम पनि छैन सर हाम्रो। अनि हजुरलाई नै सम्झेर बाँचिरहेको छौँ हामी। अब टिभी हेरौँ भने नि अब हुन्छ कुमारीजी, अहिले बच्चाहरूलाई पनि खानेकुरा आइपुग्यो होइन, साना साना नानीहरूलाई? हजुर आयो सर। हुन्छ। अब त्यस्तो केही समस्या आएपछि पनि भने नबिर्सनु होला, हामीलाई सम्झनु होला। हामी पछि पनि त्यस्ता कुनै समस्या आयो भने हामी सहयोगका लागि सहयोगी हातहरू आउनु हुनेछ है त कुमारीजी? हजुर सर। अब हजुरकै उसमा त हामी बाँचिरहेको छौँ नि सर। अब अहिले हेर्नु न, यस्तो अब अलिअलि भएको थियो। अब पहिले पनि हजुरहरूले पनि दिएको थियो, त्यो पनि साँचेर हामीले खाइरहेको थियौँ। फाटाफुटा काम पनि पाएको थियौँ। अहिले काम पनि छैन, हजुरले नै काम पनि दिलाइदिनु पर्यो हजुर। के गर्नु? हुन्छ। के कस्तो काम गर्नुहुन्छ यहाँ? हाम्रा सहयोगी हातहरूसँग हामी समन्वय गरेर तपाईँलाई काम खोज्ने, रोजगारीको व्यवस्था गर्ने पनि प्रयास गर्छौँ। कुमारीजी चिन्ता नगर्नुहोला, आफ्नो बालबच्चाको राम्रो ख्याल गर्नुहोला र कुनै समस्या आएमा पछि पनि हामीलाई आफ्ना समस्या राख्नुलाई कुनै हिचकिचाहट नगरिकन भन्नुहोला है त। हस् हस् मातृकाजी। हुन्छ। धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ हामी यहाँलाई रूपकजीलाई। किनभने पहिला पनि हामीले अब हजुरसँग जोडिएर उहाँलाई पहिला पनि सहयोग गरिसकेका छौँ र हामीलाई सजिलो पनि भयो। उहाँहरू करिब करिब हाम्रो घरको अब 500 मिटरकै आसपासमा भएकोले गर्दाखेरि रूपक सर हामी नजिकै थियौँ। तुरुन्तै आएर हामीले उहाँहरूको समस्यालाई सम्बोधन गर्ने प्रयत्न गरौँ। हजुरहरूले जुन एउटा सेवा गर्ने अवसर दिनुभयो, हामी अत्यन्त आभार प्रकट गर्छौँ सर। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ मातृकाजी, रूपकजी, लक्ष्मी बानियाजी र कुमारी काफ्लेजी, यहाँले सेवा गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। कुमारी काफ्लेको यो समस्या, उहाँको घरमा खाद्यान्न अभाव भइसकेपछि अहिले उहाँले कहीँ गएर सिस्नु खोजेर ल्याउनु भएको रहेछ र त्यही पकाएर खाना दिइरहेको अहिलेको अवस्था हामीलाई जानकारी भइसकेपछि हामीले तत्काल हाम्रा सहयोगी हात रूपक बानियासँग र मातृका प्याकुरेलहरूले त्यहाँ पुग्नु भएको छ र उहाँलाई सहयोग भइसकेको छ। उहाँ लगायत 3 परिवारलाई र अर्को 1 परिवारलाई हामी भोलि खाद्यान्न पुर्याउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। झापाबाट लीलादेवी प्रसाई हुनुहुन्छ। लीलादेवीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, मेरो पनि स्वागत छ सरलाई। हजुर धन्यवाद छ यहाँलाई। हजुर ल भन्नुहोस् त के छ यहाँको कुरा? म पनि धन्यवाद गर्दै मैले अस्तिदेखि अलिकति गर्नलाई धेरै मन गरेकी थिएँ। धेरै म साउन 21 गतेदेखि मैले मन गरेको थिएँ। हजुर। तर त्यो गर्न अहिलेसम्म अनुकूल मिलेन र अहिले यो 16 श्राद्धको अवसर आयो, पितृ कार्यको अवसर आयो। अनि त्यसमा अस्ति भन्दा अलिकति पैसा थपेँ मैले फेरि। अस्ति चाहिँ मैले अलिकति भत्ताको पैसा राखेको थिएँ। हजुर। अहिले चाहिँ मैले आफ्नो अलिकति श्रमको पैसा पनि हाम्रो अलिकति त्यहाँ राखेर म पितृका नाममा दिन खोज्दैछु। तर हाम्रो ठाउँमा अलिक अप्ठ्यारो भइदियो, ब्याङ्क पनि टाढा छ। अनि त्यहाँ सहयोगी हात देख्छु र त्यहाँका खान नपाएको देख्दाखेरि मलाई अहिले दिउँ, भोलि नै दिउँ, आजै दिउँ, भोलि दिउँ जस्तो भइरहेछ। तर कसरी दिने भन्ने भइरहेछ म चाहिँ। ल अब तपाईँ झापाको कुन ठाउँमा हुनुहुन्छ? म सुरुङ्गा, झापा सुरुङ्गा तल चक्रमारी भन्ने
ठाउँमा छु नगरपालिका 5 हो हाम्रो। ए ल ठिक छ, त्यहाँ हाम्रा सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूले समन्वय गर्नुहुनेछ यहाँलाई, अनि यहाँले दिन चाहनुभएको त्यो रकम उहाँहरूलाई दिनुभयो भने उहाँहरूले अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुहुनेछ, हाम्रा सहयोगी हातहरूले यहाँलाई समन्वय गर्नुहुनेछ नि त, है त? हजुर हजुर, मैले 12,051 रुपियाँ म दिन सङ्कलन गरिरहेको छु। बाबु आमा र आमाको नाम, आमाको भोलि तिथिको दिन परेको छ, आमाको र बाबुको अनि सासू ससुराको पनि तिथिलाई उच्चारण गरेर यो पितृका भागबाट दिएको चाहिँ ती खान नपाएकाले खान झट्टै पाउन् भन्ने मेरो यो आशावादी छु। हुन्छ, हस्, धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ। पितृको स्मृतिमा यहाँले हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ लीलादेवीजी, धेरै आभार र कृतज्ञता। बाबु आमाको नाम पनि भन्नुपर्छ कि पर्दैन? हजुर, होइन, यहाँको इच्छा छ भने कृपया भन्नुभयो हुन्छ। मेरा माताको नाम चाहिँ वसन्त राव पौडेल, पिताजीको नाम चाहिँ शशिधर पौडेल, अनि ससुराको नाम चाहिँ पद्मलाल पर्साई र सासूको नाम चाहिँ बिर्बमाया पर्साई। यतिका नाममा मैले 12,051 रुपियाँ कि खान नपाएका कि दुःख पाएर खान नपाएकाले खान झट्टै पाउनु भनेर म दिन खोज्दैछु। छिटोमा छिटो दिन पाए हुन्थ्यो मैले। हुन्छ, हाम्रा सहयोगी हातहरूले यहाँलाई समन्वय गर्नुहुनेछ र छिटोभन्दा छिटो अहिले निभेको चुलो बाल्नको लागि तपाईँले दिनुभएको यो रकम सदुपयोग गर्नुहुनेछ उहाँहरूले। हामी उहाँहरूलाई तपाईँलाई समन्वय गर्नको लागि भन्नेछौँ, है त? हजुर हजुर, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ लीलादेवी प्रसाईजी, यहाँलाई झापाको सुरङ्गाबाट हामीलाई हाम्रो सहयोगी हातहरू मार्फत उहाँले हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ र हाम्रा सहयोगी हातहरूले समन्वय गर्नुहुनेछ। रु 12,051 रुपियाँ पितृको स्मृतिमा लीलादेवी प्रसाईले सहयोग गर्नुभएको छ, यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यसै गरी सुन्दाराको सबिना मगरलाई अहिले हामीले अघि उहाँको समस्या सुनिसकेपछि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ता, त्यसै गरी रमेश थपलिया र हरेन्द्र किशोर पासवान लगायतका व्यक्तिहरू पुगेर उहाँको घरमा सहयोग भइसकेको छ, सहयोग पुगिसकेको छ। यसका लागि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ता, रमेश थपलिया, हरेन्द्र किशोर पासवानलाई धन्यवाद भन्न चाहन्छौँ। र सबिना मगरको घरमा खाद्यान्न अभावको समस्या समाधान भइसकेको छ। र दर्शकबिन, यतिखेर हामी कोरोना रोक्नको लागि, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ उपत्यकाभित्र सेना परिचालन गर्ने कुराहरू आइरहँदा र कतै मेयरको उपत्यकाका मेयर फोरमले कतै प्रहरीप्रति अविश्वास गरेको हो कि भन्ने कुराहरू आइरहेको छ र प्रहरीमाथि एउटा आरोप पनि लागेको छ। माथिको पदाधिकारीको दबाब र आर्थिक चलखेलका कारणले बाहिरबाट आउने व्यक्तिहरूलाई अनावश्यक मान्छेलाई सीमा नाकामा रोक्न नसकेको कुरा, काठमाडौँभित्र नै नाकामा रोक्न नसकेका कुरा आइरहेका छन्। यसबारेमा नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर कुबेरजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। के भइरहेको छ? नेपाल प्रहरी अहिले कसरी काम गरिरहेको छ, विशेष गरी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त काठमाडौँ उपत्यकाभित्र नै नाकाहरूमा? हामीले काठमाडौँ मात्रै होइन, नेपालभरि जुन राज्यले हामीलाई जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ सन्तोषपूर्ण ढङ्गले अथवा उत्कृष्ट ढङ्गले चाहिँ निर्वाह गरिरहेका छौँ। तर मेयर फोरमको बैठकबाट एउटा निष्कर्ष निक्लियो नि, होइन? प्रहरी चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले माथिल्लो तहका पदाधिकारीको दबाब र आर्थिक चलखेल गरेर, आर्थिक चलखेल कोट अनकोट है, उपत्यका बाहिरबाट आएका मान्छेलाई प्रवेश दिएको र यसरी हुरहुर्ती मान्छे आएर अनि कहाँ सकिन्छ कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्न भन्नुहुन्छ नि त उहाँहरू। तपाईँहरूप्रतिको यो अविश्वास केले जन्मायो? होइन, अब त्यो उहाँहरूले के भन्नुभयो भन्ने आफ्नो पाटो होला। जुन अब आर्थिक चलखेल भन्नेको सवालहरूमा चाहिँ प्रहरीले यहाँहरूलाई अवगत छ। प्रहरीले चाहिँ सानोभन्दा सानो रकमको पनि यदि त्यस्तो किसिमको चाहिँ गर्यो भने प्रहरीले चाहिँ कारवाही गरेका थुप्रै उदाहरण छन्। त्यो चाहिँ हामीले गर्छौँ। त्यो अहिलेको नाकाको सम्बन्धमा, अहिले यो कोरोनाको चाहिँ यस्तो महामारीको सम्बन्धमा चाहिँ चलखेल हुनेमा चाहिँ मलाई चाहिँ विश्वास छैन, त्यो हुन सक्दैन। र तपाईँहरूले तपाईँहरू सक्षम हुनुहुन्छ त? नेपाल प्रहरी सक्षम छ कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि, भौतिक दूरी कायम गर्नको लागि, भिडभाड गर्न नदिनको लागि, जुन खालको अहिलेको अवस्था सृजना गर्नका निमित्त नेपाल प्रहरी सक्षम छ त? यहाँ सेनाको कुरा गर्न थालिएको छ, हुन त सेना एकदमै सङ्कटकालमा परिचालन गर्ने हो, होइन? तर नेपाल प्रहरीले नसक्ने खालको परिस्थिति उत्पन्न भइसकेको हो कुबेरजी। अब यसलाई यसरी लिउँ, यो कोरोना भन्नेको नेपाल प्रहरीले मात्र लड्ने लडाइँ होइन। यो कोरोना जुन रोग यस्तो हो, यो संयुक्त नजिक टाँसेर होइन, अलिक टाढा बसेर डिस्टेन्स मेन्टेन गर्यो भने जितिने लडाइँ हो। त्यसैले यो लडाइँ सबैको साझा लडाइँ हो, यो सबैको सरोकारको लडाइँ हो। त्यसैले यो नेपाल प्रहरीले सक्छ सक्दैन भन्ने मात्र होइन, नेपाल प्रहरीलाई दिएको, राज्यले दिएको जिम्मेवारी पूर्ण रूपमा चाहिँ सम्पन्न गर्न तयार छ, सक्षम छ। हिजो पनि थियो, आज पनि थियो।
र अर्को कुरो मैले यहाँलाई चाहिँ यसरी पनि जानकारी गराउँ, नेपाल प्रहरीको विकल्प भनेको नेपाल प्रहरी हो, अरू चिज हुन सक्दैन। भनेपछि अहिले सुन्नुहोस् न, अझै मैले जोड दिएर सोध्न खोजेको कुरो चाहिँ काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने तपाईँहरूमाथि जुन अहिले आरोप लागेको छ र उपत्यका भित्रिने ठाउँमा अलि राम्रोसँग तपाईँहरूले काम नगरिदिएको कारणले उपत्यकामा कोरोनाको सङ्क्रमणको जोखिम बढ्यो भनिएको छ, यसलाई तपाईँहरूले व्यवहारमै यसको उत्तर दिन सक्नुहुन्छ त? होइन, कोरोना चाहिँ अब यो उपत्यकामा मात्र होइन, नेपालभरि हरेक ठाउँमा बढिरहेको छ, यो तपाईँ हामीले देखेकै छौँ होइन। र अनि पुलिस पनि अहिले चाहिँ अब यो कोरोनाबाट नेपाल प्रहरी पनि अछुतो छैन, 3000 भन्दा बढी चाहिँ हाम्रै प्रहरी कर्मचारीहरू यो यसबाट चाहिँ सङ्क्रमित भएको अवस्था हो। र प्रहरीको कामको हिसाबले पनि यदि हेर्नुहुन्छ भने प्रहरी त फ्रन्ट लाइनमा काम गर्ने हो नि त। जुनसुकै क्रियाकलाप, राज्यका जुनसुकै कामहरू, जुनसुकै क्रियाकलाप हुँदाखेरि अथवा जोसुकै व्यक्तिलाई पनि आवश्यकता भनेको पहिलो आवश्यकता प्रहरी हुन्छ। त्यसै प्रहरी त्यो ढङ्गले काम गर्ने हो। र जुनसुकै परिस्थितिमा पनि यदि तपाईँहरूले चाहिँ यदि सम्झिनुहुन्छ, हेर्नुहुन्छ, विगतको इतिहासलाई पनि केलाउनुहुन्छ, प्रहरी चाहिँ पहिलो अग्रपङ्क्तिमा चाहिँ कुदेको अथवा आफ्नो काम चाहिँ गर्नमा चाहिँ अग्रसर भएको, सफल भएको देखिन्छ। त्यसैले हामीलाई राज्यले दिएको जिम्मेवारी चाहिँ हामी पूर्ण रूपमा चाहिँ काम गर्न सक्षम छौँ, त्यसमा अन्यथा कुनै हुँदैन। हुन्छ ल कुबेरजी, अब विशेष गरी उपत्यका मेयर फोरमको बैठकबाट आएको निष्कर्ष र माथिल्लो पदाधिकारीको दबाब र आर्थिक चलखेलका कारणले उपत्यकाकै सवालमा यो कुरा र अन्य ठाउँमा पनि आएका यी आशंका तपाईँहरूको व्यवहारले यो गलत हो भनेर पुष्टि गर्दै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यहाँहरू जसरी अग्रपङ्क्तिमा खटिएर काम गरिरहनु भएको छ, यसलाई एउटा नतिजा उन्मुख बनाउने गरी कोरोना सङ्क्रमणको यो महामारी विरुद्धको युद्धमा विजय हासिल गर्नको लागि यहाँले खेल्नुभएको भूमिका अझै प्रभावकारी होस् भन्ने अपेक्षासहित यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, हामीले हाम्रा सहयोगी हातहरू मार्फत हाम्रो अभियानबाट विभिन्न ठाउँमा विशेष गरी औषधि उपचारको सम्बन्धमा पनि प्रभावकारी ढङ्गबाट काम भइरहेको छ। यसै सिलसिलामा शहीद गङ्गालाल अस्पताल बाँसबारीमा मुटु रोगबाट पीडित सर्लाही हरिवन नगरपालिका 2 अत्रौलीकी 20 वर्षीय अञ्जना गौतमको उपचारमा आर्थिक अभावपछि हाम्रो अभियानमा जोडिएर सर्लाही जिल्लाका विभिन्न समाजसेवीहरू मार्फत हिजो 10,000 रुपियाँ र आज 35,000 रुपियाँ सहयोग भएको छ र यसको समन्वय गर्नुभएको छ ताराबहादुर राणावाटको समन्वय भएको छ। र यसरी जोडिनुभएका सम्पूर्ण सहयोगी हातहरूलाई सर्लाही हरिवन नगरपालिका 2 का अथवा सर्लाहीका सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हामी आभार र धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। तपाईँ हामी सबै मिलेर सहयोग गर्नुपर्छ। यस्तो कठिनाइ र अवस्थामा कसैलाई पनि परेका कुनै पनि समस्या समाधान गर्नका निमित्त तपाईँ हामी सबै लाग्यौँ भने ती समस्या समाधान गर्न नसक्ने होइन। र त्यसै गरी हामीसँग हाम्रा सहयोगी हातहरूले पनि थुप्रै ठाउँमा समस्याको समाधान गर्नुभएको छ। यसै सिलसिलामा नेपाल अटो वर्कसप व्यवसायी सङ्घबाट विष्णुदेवीकी बसन्ता केसी, कपन गुम्बाकी मनिता राई, भक्तपुरका मेघराज खत्री, मनमैजुकी नेहा काफ्ले, वनस्थलीका होम प्रसाद कोइराला, नयाँ बजार सोह्रखुट्टीकी रञ्जना नेपाली, भक्तपुर ठिमीका बद्रीबहादुर सुनारलाई खाद्यान्न सहयोग भएको छ हाम्रो अभियान मार्फत नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत। यसै गरी बाङ्गीमुढाकी शान्ता श्रेष्ठलाई खाद्यान्न र ग्यासको लागि रु 1,500, भक्तपुरकी मेनुका चौधरीलाई खाद्यान्न र बच्चाको लागि लिटोको लागि रु 600, गोङ्गोबीकी प्रमिला लुइटेललाई खाद्यान्न र ग्यास, क्षेत्रपाटीकी शान्ति परियारलाई लक्ष्मी महतबाट खाद्यान्न, गोदावरीकी राममाया श्रेष्ठलाई खाद्यान्न र 2,000, शेषमतीकी सरस्वती पाण्डेलाई खाद्यान्न र ग्यासको लागि रु 1,500, बाङ्गेमुढाकी गङ्गा श्रेष्ठलाई खाद्यान्न र ग्यासको लागि रु 1,500, भक्तपुरकी पुष्पा कार्की खाद्यान्न र ग्यासको लागि रु 1,400 र प्रदान गरिएको छ। र हाम्रा सहयोगी हातहरू नेपाल अटो वर्कसप व्यवसायी सङ्घका साथीहरूबाट पनि सहयोग भएको कुरा आएको छ। र दर्शकवृन्द, त्यसै गरी साँखोकी सीता महत, ढल्कुकी दृष्टिबिन बासना परियार र ललितपुरकी अस्मिताको भने हामीले सहयोग गर्न खोज्दा उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। हामी उहाँको घरमा पनि टेलिफोन सम्पर्क गरेर हामी सहयोग गर्नेछौँ र कृपया सहयोगापेक्षीहरूलाई हामी एउटा आग्रह गर्छौँ, हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्दै गर्दा यहाँले टेलिफोन उठाइदिनु भयो भने सही समयमा सहयोग गर्नको लागि हामीलाई सहज हुनेछ। र यस्तै खालका थुप्रै समस्याहरू हामीसँग बाँकी नै छन्। ती समस्या मात्र समस्या होइन, समस्या समाधानको उपायसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 170औं दिनको एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 170औं दिन एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर वीर अस्पतालका नर्सहरू जो कोरोना संक्रमणको जोखिमलाई मोलेर पनि अग्रपङ्क्तिमा बसेर आफ्नो धर्म व्यावसायिकता निर्वाह गरिरहनु भएको छ। उहाँहरूले जोखिम भत्ता त परको कुरो, साउन महिनाको तलब पनि नपाएको खबर छ। आखिर किन यस्तो हुन सक्यो जे देशको सबैभन्दा जेठो वीर अस्पताल, सबैभन्दा बढी मानिस र बिरामीहरूको आस्थाको केन्द्र वीर अस्पतालमै त्यहाँ सेवामा खटिरहेका नर्सहरूले जोखिम भत्ता त परको कुरा, साउनको तलब पनि नपाउने स्थितिको सिर्जना किन भएछ? हामी वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीसँग कुराकानी गर्दैछौँ। डाक्टर सेन्चुरी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। वीर अस्पतालका नर्सले जोखिम भत्ता त पाएनन्, साउन महिनाको तलब पनि पाएनन् भन्ने गुनासो गर्न थाल्नु भएको छ। के हो वास्तविकता? पाएको छैन, अहिलेसम्म त दिएको छैन हामीले, त निकासा नभएर हो वास्तवमा। अनि किन नदिनु भएको त? हजुर, किन तलब नदिनु भएको? जोखिम भत्ता किन नदिनु भएको? तलब किन नदिनु भएको त यहाँहरूले? जोखिम भत्ता हामीले के छ भने फ्रन्टलाइन काममा काम गर्नेहरूलाई चाहिँ जोखिम भत्ता दिने व्यवस्था छ होइन। हजुर। र सेकेन्ड लाइन थर्ड लाइनमा काम गर्नेलाई पनि दिने चाहिँ नेपाल सरकारको भनौँ न स्वास्थ्य मन्त्रालयको चाहिँ कार्यक्रम त रहेको छ होइन छ। अब तर के छ भनेदेखि हामी त्यहाँ वीर अस्पताललाई जति रकम छुट्याइएको थियो त्यो रकमले चाहिँ अपुग भएर हामीले तत्कालै बाँड्न सकेनौँ होइन। र त्यसले गर्दाखेरि हामीले स्वास्थ्य मन्त्रालयसँग पुग्ने हिसाबले माग गरेर पठाएका छौँ। त्यो नआइपुगेको हुनाले अहिलेसम्म बाँड्न सकेका छैनौँ। तर जति रकम पहिले पठाइएको थियो त्यो रकम चाहिँ हामीले यो सुरक्षाका सामग्रीहरू किन्नका लागि हामीले खर्च गऱ्यौँ, किनभने त्यो इम्पोर्टेन्ट छ। किनभने पैसा बाँड्दाखेरि, रकम बाँड्दाखेरि सबैलाई पुग्ने हुनु पर्यो होइन, कसैलाई दिने कसैलाई नदिने भन्ने कुरा होइन। त्यही हिसाबले हामीले चाहिँ नि दिन नसकेको हो, तर नदिने भन्ने कुरा होइन। मन्त्रालयसँग कुरा भइरहेको छ, मन्त्रालयले पैसा छिटो नै पठाउँछ भनेर भनिरहेको छ होइन। र जहाँसम्म तलबको कुरा छ, तलब हामीले दिन्छौँ, नदिने कुरा छैन। तर के भने अहिले निकासा नभएको हुनाले कोही निकासँग चाहिँ निकासा हामीले माग गर्नुपर्छ, माग भइरहेको छ। र त्यहाँ अलिकति टेक्निकल प्रब्लम आएको छ, सफ्टवेयरमा चाहिँ नयाँ सफ्टवेयर त्यहाँ जडान भएर त्यो काम भइरहेको छ र एक दुई दिनमै त्यो समस्या समाधान हुन्छ र हामीले तलब दिन्छौँ। अब हुन त आन्तरिक स्रोतबाट पनि यहाँहरूले दैनिक करिब 11-12 लाख जति आम्दानी गर्नुहुन्थ्यो हिजो सामान्य अवस्थामा होइन। आन्तरिक स्रोत पनि अहिले खुम्सेर दैनिक 1-1.5 लाख मात्रै आम्दानी भइरहेको छ क्यारे? त्यस कारणले पनि प्रभाव परिराखेको हो? होइन, हाम्रो के छ भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा दुई थरीका कर्मचारी छौँ हामी होइन। एउटा त नेपाल सरकारबाट नियुक्त भएका कर्मचारीहरू र यो प्रतिष्ठानका तर्फबाट नियुक्त भएका कर्मचारीहरू। र नेपाल सरकारबाट नियुक्ति भएका कर्मचारीहरूलाई तलब भत्ता दिनलाई समस्या छैन, त्यो धेरै छिटो कुरा मात्रै हो। तर जहाँसम्म प्रतिष्ठान तर्फका कर्मचारीहरूको लागि चाहिँ तलब दिनलाई वास्तवमा समस्या भइरहेको छ। किनभनेदेखि प्रतिष्ठान तर्फका कर्मचारीले सबैलाई हामीले आन्तरिक स्रोतबाट, आन्तरिक आयबाट नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर यो अहिलेको स्थितिमा बिरामी सङ्ख्या पनि कम भएको र सेवा पनि कम भएको हुनाले आन्तरिक स्रोत चाहिँ ज्यादै नै न्यून भएको हुनाले हामीले तलब भत्ता खुवाउन ज्यादै नै कठिनाइ परिरहेको छ। र जसको लागि हामीले स्वास्थ्य मन्त्रालयसँग माग गरेका छौँ कि यस्तो स्थितिमा हामीलाई आम्दानी छैन भनेपछि करिब लगभग आधाको सङ्ख्यामा चाहिँ बिरामीहरू चाहिँ के अरे कर्मचारीहरू रहेका छन् प्रतिष्ठान तर्फलाई। त्यसले गर्दाखेरि हाम्रो जुन आम्दानी छ त्यो आम्दानी त भ्याउने स्थिति नै छैन। र यसको लागि चाहिँ हामीले स्वास्थ्य मन्त्रालयसँग माग गरेका छौँ। अब स्वास्थ्य मन्त्रालयले जुन सरकारी तलब भत्ता खानेहरूलाई चाहिँ कहिलेसम्म पाउनुहुन्छ? त्यो त स्वास्थ्य मन्त्रालयले कहिलेसम्म आउने कुरो गरेको छ? अब हाम्रा दर्शकहरू हुनुहुन्छ थुप्रै वीर अस्पतालमा काम गर्ने, त्यहाँका चिकित्सक नर्सहरू पनि उहाँलाई चासोको विषय यो भनिदिनुहोस् त। अब यस्तो कहिलेसम्म त अब भन्न सकिने स्थिति छैन। तर स्वास्थ्य मन्त्रालय तर्फबाट स्वास्थ्य मन्त्रालयसँग हामीले माग गरेका छौँ र अब दिने आश्वासन पनि गर्नुभएको छ। तर कहिले भनेर चाहिँ एउटा ठ्याक्कै टाइम त भन्न सकिँदैन। तर आयो भने हामी निश्चित रूपमा दिन्छौँ र
आन्तरिक स्रोत जुन छ हाम्रो त्यसले चाहिँ वास्तवमा नपुगेको छ त्यो गर्न यो पनि सोध्न लागेको थिएँ मैले आन्तरिक स्रोतबाट अपुग भएको रकम चाहिँ अब के गर्नुहुन्छ त स्वास्थ्य मन्त्रालयले भन्नुभएको भन्ने त छ होइन उपाय नै छैन भनेदेखि कि त कर्मचारी कटौती गर्नुपर्ने हुन्छ या त अहिलेको स्थितिमा अहिले त भनौँ न अब साउनदेखि यता त हामीले असारसम्म त चिन्तन पायौँ। कर्मचारी त पुगेकै छैन केदारजी, कहाँ कटौती गर्ने? अहिले उपचार गर्न गएका व्यक्तिहरूलाई त्यहाँ राम्रोसँग हेर्न नसकेको अवस्था, एकदमै भइरहेको अवस्था छ। अब यहाँ तलब भत्ता खुवाउन सकिएन भनेर कर्मचारी कटौती गर्ने बेला त होइन यो। हेर्नुहोस् है, झन् थप्नुपर्ने बेला छ, किनभने बिरामी बढ्नेवाला छन्। हामीले कुनै पनि ठाउँमा कर्मचारी कटौती गरेर सेवा दिने स्थिति छैन र जबकि हाम्रो अब वीर अस्पताल कोभिड उपचार गर्ने भनेर चाहिँ हामीलाई जिम्मेवारी दिएको छ। त्यो हिसाबले हामीले त कर्मचारी त कटौती गर्न सक्ने स्थिति हुँदैन, किनभने हामीले सर्भिस त दिनै पर्ने हुन्छ। त्यसैले मैले भन्न खोजेको के भनेदेखि हाम्रो आम्दानी पनि नहुने र स्वास्थ्य मन्त्रालयबाट पैसा पनि नहुने हुँदाखेरि त अब कसरी व्यवस्थापन गर्ने? स्वास्थ्य मन्त्रालयलाई आफ्नो स्पष्ट कुरा यो भन्नु भएन। त्यसको त अरू कुनै उपाय नै छैन। स्वास्थ्य मन्त्रालयले त कुनै न कुनै हातमा पैसा दिनै पर्ने हुन्छ, नेपाल सरकारले व्यवस्था गर्नै पर्ने हुन्छ र हामीले व्यवस्थापन भइसकेपछि उनीहरूले तलब भत्ता खुवाउने, सुविधा दिने, जोखिम भत्ताहरू दिने पार्ने काम चाहिँ हामी गर्छौँ नि र सेवा निर्वाह रूपमा हामी दिन्छौँ। र के छ भने हामीले यो कोभिडको पनि बिरामी उपचार गर्नुपर्ने भएको हुनाले अहिले त घोषणा नै भइसक्यो। हामी के अरे हुन्छ ल, अब यसो गरौँ, बिमारी पनि दिएको छ होइन, र कोभिडको पनि बिरामीले चाहिँ उपचार गर्ने भनेर र मलाई लाग्छ कोभिडको बिरामी उपचार गरिसकेपछि पक्कै पनि स्वास्थ्य मन्त्रालयले हामीलाई हेर्ने आश्वासन दिनुभएको छ। मलाई लाग्छ पक्कै पनि निकास हुन्छ र रकम आउँछ होला। हुन्छ ल, यसो गरौँ डाक्टर सेन्चुरी, अब सबै मिलेर के गर्नु भने कर्मचारी कटौती गर्ने होइन, वीर अस्पतालमा अझै कर्मचारी थप्नुपर्ने अवस्था हुनसक्छ। आन्तरिक स्रोतबाट खाइरहेकालाई, अहिले नपुगेकालाई के गर्न सकिन्छ सरकारसँग आग्रह गरौँ र सरकारबाट आउने तलब भत्ता चाहिँ समयमा पुर्याएर उहाँहरूको मनोबललाई उच्च राखौँ र अहिले अग्रपङ्क्तिमा लडिरहनु भएका नर्सहरूलाई मनोबल कमजोर हुन दिने होइन। उहाँहरूलाई अहिले सकेसम्म छिटो जोखिम भत्ता र तलब खुवाउने व्यवस्था गरौँ। त्यसका लागि यहाँ लाग्नु होला, हामी अपेक्षा व्यक्त गर्छौँ है त। अझ के छ, नर्सिङ स्टाफहरू खास गरेर अपुग छ र नर्सिङ स्टाफहरू पनि त्यो चाहिँ नयाँ भर्ना गर्नुपर्ने हुन्छ अथवा स्वास्थ्य मन्त्रालयले व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने हामीले अब आइसियु चलाउनु पर्यो होइन, वार्डहरू चलाउनु पर्यो। अझ हाम्रो अहिलेको जुन के अरे हामीले बेड व्यवस्था गरेका छौँ, त्यो बेड व्यवस्थाले मात्रै पुग्दैन, ग्रेजुअली हामीले बिस्तारै बेडको सङ्ख्या पनि बढाउनु पर्ने स्थिति छ होइन। त्यसले गर्दाखेरि कर्मचारी चाहिन्छ, खास गरी नर्सिङ स्टाफ हामीलाई आवश्यक छ। हो, अझै थपौँ, त्यहाँ अझै प्रभावकारी बनाऊ सेवालाई र लागौँ। यतिखेर आन्तरिक स्रोतलाई अलिक कमजोर भए पनि के गर्न सकिन्छ सरकारसँग आग्रह गरे भने पनि अहिले चिकित्सक र नर्सको मनोबल उच्च गर्ने गरी र अझै व्यवस्थापनलाई सुदृढ बनाउने गरी गरौँ। वीर अस्पतालको स्वास्थ्य सेवा अझै प्रभावकारी गर्ने प्रयास गरौँ है। है डाक्टर सेन्चुरी, हामी एकदम लागिपरेका छौँ। हस् हुन्छ, हस्, लागि पर्नु भएको छ, त्यो व्यवहारमा देखियोस् र त्यसको नतिजा र परिणाम आओस्, हामी अपेक्षा गर्छौँ र यो विषयलाई थप फलोअप पनि गर्छौँ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। वीर अस्पतालका नर्सले जोखिम भत्ता त पाएनन्, तलब पनि नपाएका खबरहरू आउँदै गर्दा आन्तरिक स्रोत सुकेको रहेछ र अब सरकारसँग आग्रह गरेर कर्मचारी कटौती गर्ने होइन, थपेर थप स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनुपर्छ। मुलुककै सबभन्दा जेठो वीर अस्पताललाई त्यहाँ स्वास्थ्य सेवाको अवस्थालाई अझै प्रभावकारी बनाउनुपर्छ र यसका लागि हामी पनि फलोअप गर्नेछौँ विषयमा। दर्शक त्यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसकेको मैले खबर प्राप्त गरेको छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्ते सर। हजुर नमस्कार, म सातबाट कृष्णबहादुर खत्री हो। सातबाट कृष्णबहादुर खत्री। हजुर कृष्णजीलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मैले चाहिँ अलिकति यो मेरो बुवाको पुण्यतिथि आइरहेछ 29 गते, अनि उहाँ नेपाल व्यवसाय अटो वर्कसप मार्फतबाट अलिकति मैले सहयोग गर्दै 10,000 चान्चनको खाद्यान्न लिएर अनि विचार गरेर सर रु 10,000 बराबरको खाद्यान्न आफ्नो बुवाको अथवा पितृको स्मृतिमा सहयोग गर्न चाहनुहुन्छ कृष्णजी? हजुर हजुर हुन्छ। मेरो बुवा नाम चाहिँ भक्तबहादुर खत्री हो। हजुर। अनि उहाँको चाहिँ पुण्यतिथि आइरहेछ, अनि मैले चाहिँ त्यो 10,000 बराबरको खाद्यान्न, चामल, दाल, नुन गरेर दिउँ भनेर सर। हुन्छ, अब नेपाल अटो वर्कसप व्यवसाय सङ्घ मार्फत दिन चाहनुभएको छ हाम्रो अभियानलाई। हुन्छ, हामी नेपाल अटो वर्कसप व्यवसाय सङ्घका त्यहाँ हाम्रा सहयोगी हातहरूलाई भन्नेछौँ र यहाँले दिनुभएको यो दान अहिले निभेको चुलो बाल्नको लागि सदुपयोग हुनेछ। कृष्णबहादुर खत्रीजी, यहाँलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ।
हस् सर, नमस्ते। हस्, धेरै धेरै नमस्कार छ। कृष्णबहादुर खत्री सातो बाटोबाट हाम्रो अभियानलाई सहयोग गर्न आउनुभएको छ। रु 10,000 बराबरको खाद्यान्न सहयोग गर्नुभएको छ र यो खाद्यान्नले निभेको चुलो बाल्नको निमित्त हाम्रा सहयोगी हातहरूले सदुपयोग गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्यालाई सम्बोधन गर्ने पहलमा जुटिरहेका छौँ र अहिले सरकारले PCR परीक्षणका निमित्त 5500 5600 लिँदै अहिले 4400मा गर्ने भन्ने कुरा गर्दै गर्दा नेपाल काठमाडौँ मेडिकल कलेजले चाहिँ 2500मै PCR गर्ने गरेको छ र यसै गरी PCR को रकम अथवा शुल्कलाई न्यूनीकरण गरेर कम शुल्कमा धेरैलाई परीक्षण गर्नुपर्ने अवस्था छ र यो बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी मोरङतर्फ जान चाहन्छौँ। मोरङमा पनि त्यहाँ एउटा समस्या आएको छ। मोरङ रङ्गेली नगरपालिकाको बेलचोकमा रहेको त्रिमूर्ति सहकारीले सेयर सदस्यका लागि भनेर खरिद गरेर ल्याएको रासायनिक मल आफू खुसी बाँडेको खबर आइरहेको छ र त्यसले गर्दा त्यहाँ विवाद भिडभाड र कोरोना सङ्क्रमण बढिरहेको छ र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। पुलचोकबाट शिवराम खड्का। हजुर शिवरामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हाम्रो यो पितृ कार्यको लागि पितृको नाममा केही रकम दिने विचार गरिरहेको छु। सहयोग गर्न चाहनुहुन्छ हाम्रो अभियानलाई? ल भन्नुहोस् त के सहयोग गर्न चाहनुहुन्छ? हजुर खाद्यान्नहरू खान नपाउनेहरूलाई खाद्यान्न दिनलाई। ए हुन्छ, के कति खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ? हजुर अब श्रीमतीको नामबाट 5000, मेरो नामबाट 5000 दिने विचार गरेँ। उसको बुवा आमाको नाममा र मेरो बुवा आमाको नामबाट करिब 10,000 दिन चाहनुहुन्छ यहाँहरू? हजुर हजुर हुन्छ। यहाँको धर्मपत्नीको शुभ नाम? निशा खड्का। हजुर हजुर निशा खड्का, तपाईँलाई शिवराम खड्का हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो अभियानलाई खाद्यान्न निभेको चुलो बाल्ने अभियानलाई यहाँले रु 10,000 सहयोग गर्न चाहनुभएको छ। हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ है त। हजुर धन्यवाद हजुरलाई पनि। हस्, धेरै धेरै धन्यवाद छ। पुलचोकबाट शिवराम खड्का र निशा खड्का रु 5,000 निशा खड्काले र रु 5,000 शिवराम खड्काले गरेर निभेको चुलो बाल्ने अभियानका लागि रु 10,000 सहयोग गर्नुभएको छ। यतिखेर खाद्यान्न अभावका खबरहरू प्राप्त भइरहँदा हाम्रा सहयोगी मनहरू यहाँहरूले जसरी सदाशयता र सद्भाव बाँडिरहनु भएको छ, यसको लागि हामी आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यतिखेर काठमाडौँ मेडिकल कलेजका निर्देशक अध्यक्ष डाक्टर सुनिल शर्मा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ र हामीले अहिले काठमाडौँ मेडिकल कलेजले 2500मा PCR परीक्षण गर्ने थालेको छ। यो कसरी सम्भव हो र सरकारले पनि यसै गरी गर्नुपर्छ र यो PCR को परीक्षणको दायरा र सङ्ख्यालाई बढाउनुपर्छ भनेर हामी भनिरहेका छौँ। हजुर डाक्टर शर्मा नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार। अब यो PCR परीक्षणको दायरा र सङ्ख्या बढाउनु पर्ने अवस्था छ। यहाँहरूले निकै राम्रो काम गरिरहनु भएको रहेछ। मेडिकल कलेजले काठमाडौँ मेडिकल कलेजले रु 2500मा PCR परीक्षण गरिरहेको खबर प्राप्त भएको छ। यो कसरी सम्भव भएको छ र यसलाई अब सरकारले सरकारी तवरबाट पनि एक किसिमबाट अगाडि बढ्नको लागि के गर्न सकिन्छ? यो त हामीले प्राइभेट सेक्टरबाट गरेको पहल कदमी हो होइन। अब राज्यले सरकारले चाहेर यो 2500 होइन, उहाँहरूले त यो 11-1200 गर्न सक्नुहुन्छ। अहिले के छ भने अब यो किटको प्राइसहरू, टेस्टिङ किटको प्राइसहरू घटिरहेको अवस्था छ होइन। अब भर्खर पनि मैले हिजो एउटा इन्फर्मेसन दिएको थिएँ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको डिभिजनले अहिले टेन्डर खोलेको छ। त्यहाँ चाहिँ किट 318 रुपियाँमा पनि त्यहाँ टेन्डरमा किट एप्लाई भएको छ। अब 318मा उहाँहरूले एउटा किट पाउनुभयो भने अरू त्यो भिटिङ सिटिङ गर्दाखेरि लगभग 500 रुपियाँ कस्टमा चाहिँ उहाँहरूले गर्न सक्नुपर्छ। त्यतिमा सामान आउँछ। अब अरू सिटी इन्भल्भमा गर्दाखेरि 1,000-1,200-1,300सम्ममा राज्यले चाँडा गर्न सक्नुहुन्छ। मलाई लाग्छ उहाँहरू चाँडै त्यो प्राइसलाई करेक्सन गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि अहिले केही समय अगाडि 7,000, त्यसपछि 5600 हुँदै अहिले 4400मा झरेको छ। तपाईँहरूले कति समय भयो 2500मा PCR गर्न थालेको? होइन, यो त यस्तो नि, सुरुमा अब सामानहरू महँगो आएको थियो होइन। हजुर। अब यो फ्लाइटहरू थिएनन्, चार्टर फ्लाइटहरूबाट सामान आउँथ्यो। त्यति बेला सरकारलाई पनि सहयोग रूपमा सरकारलाई पनि महँगो पर्यो। प्राइभेट फ्लाइटले पनि अरूबाट किन्ने हो। त्यति बेला त्यो किटहरू नै महँगो थियो कि। अब अहिले चाहिँ के छ भने अलि रेगुलाइज भएको अवस्था, पूर्ण रूपमा रेगुलाइज नभए पनि अहिले चाहिँ अब त्यो टेस्ट गर्ने कन्ज्युम हुने सामानहरू भनौँ न, कन्ज्युमेबल भन्छ हामी त्यसलाई, जुन सामान चाहिँ खपत हुन्छ नि, गाडीमा पेट्रोल खपत भए जस्तै। हजुर। त्यो चाहिँ खपत हुने सामानहरू चाहिँ अहिले बजार मूल्य त्यसको डाउन भइसकेको अवस्था छ र अहिले हामीले 800 रुपियाँमा त्यो कन्ज्युम हुने सामानहरू 3 आइटम 800 रुपियाँमा किनिरहेका छौँ र अन्य आइटमहरू गर्दाखेरि लगभग हाम्रो
कस्टिङ 1975 को हाराहारीमा आइरहेछ। त्यसमा मेसिनको प्राइस र पिपी राखेको छ। अब अहिले चाहँदाखेरि सबै साथीहरूले प्राइभेट सेक्टरका सबै साथीहरूले पनि चाहँदाखेरि यो अब अरूले पनि यो रेटमा गर्न सक्नुहुन्छ। बिस्तारै सबै गर्न होला भनेपछि अब 11-1200 मै PCR परीक्षण गर्न सक्ने वातावरण बन्छ यहाँको अस्पतालमा पनि र महिनाभित्र होइन। हाम्रो अस्पतालमा भन्यो भने किटको टार्गेट हुन्छ। जस्तो अब सरकारले चाहेको त 3 लाख 5 लाख किटको टार्गेटमा उहाँले लिन सक्नुहुन्छ नि। त्यो अहिले टेन्डरको प्रक्रिया पनि सुरु भइसकेको छ। उहाँहरूले त्यसरी ठुलो भोल्युममा लिएर प्राइभेट पार्टीलाई बेच्दा पनि भन्यो बरु हामीले पनि त्यसमा समावेश गराउनु हो। राज्यले चाहना आजको मितिमा जस्ट बिलो 1500 मा गर्न सकिन्छ। 1500 भन्दा तलमै गर्न सकिन्छ PCR परीक्षण, जुन अहिले 4400 जति परिरहेको छ। ल हुन्छ डाक्टर सुनिल शर्मा, हामी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र PCR को परीक्षणको शुल्क घटाउँदै अलि धेरै बृहत्तम रूपमा अलि बढी सङ्ख्यामा यसलाई विस्तार गर्नुपर्ने अवस्था छ। डाक्टर सुनिल शर्मा, यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद। धेरै धेरै धन्यवाद छ। काठमाडौँ मेडिकल कलेजका अध्यक्ष डाक्टर सुनिल शर्मा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र राज्यले चाह्यो भने 11-1200 मा PCR परीक्षण गर्न सकिन्छ। अहिले परिरहेको छ 4400 रुपियाँ र योभन्दा अगाडि 7556 रुपियाँमा गर्ने गरिन्थ्यो र अबको केही दिनपछि नै 1100-1200 रुपियाँमै PCR परीक्षण गर्न सक्ने शुल्क घटाउने र यसलाई बृहत्तर रूपमा र धेरै सङ्ख्यामा विस्तार गर्न सक्नुपर्छ। PCR परीक्षणको दायरा बढाउनुपर्छ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको मैले खबर प्राप्त गरेको छु। हजुर नमस्कार। नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो? म सोरखुट्टे नयाँ बजारबाट हजुर, म यहाँ रासन गरिरहेकी। सोरखुट्टे नयाँ बजारबाट को बोल्नुभयो? कृपया नाम भन्नुहोस् त। सीता लामा। सीता लामा। सीताजी, के छ यहाँको कुरा? मलाई ग्यास पनि सिद्धिरहेछ। हेर्नुहोस् न, अस्तिदेखि 6 महिना भइसक्यो। एक फेर त पाएको थियो पहिले होइन। के काम गर्नुहुन्छ यहाँहरू? को हुनुहुन्छ घरमा? 4 जना परिवार छ, नाति छ अनि छोरा बुढा। अनि अहिले के काम गर्नुहुन्छ तपाईँका छोरा श्रीमान? मजबुरी जेलदारी काम गर्थ्यो, अहिले कामै नभएको 6 महिना भइसक्यो। ल हुन्छ, तपाईँलाई खाद्यान्न कहिले अहिलेलाई छ कि छैन? अहिले खानुभयो कि खानु भएन साँझमा खाना? अहिले त खायो। ल भोलि बिहान चाहियो? पसलमा बाँकी लिएर पनि खाएको अहिले। ठिकै छ, बाँकी ल्याएर खानुभयो, अहिले पसलेले सहयोग गर्नुभयो। भोलि तपाईँहरू मजदुरी गरेर कमाइसकेपछि तिर्नु होला। ठिकै छ, समाजमा हुने घटनै हुने हो र तपाईँलाई चाहिँ हामी भोलि खाद्यान्न ल्याउँछौँ, ग्यास ल्याउँछौँ है त। ग्यास पनि सिद्धिएको छ। हुन्छ, सिद्धिएको छ जति कुरा ल्याउँछौँ, नसिद्धिएको कुरा अहिले ल्याउँदैनौँ है। हुन्छ सीताजी, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। सोरखुट्टे नयाँ बजारबाट सीता लामा। ग्यास सकिएको भनिरहनु भएको छ। सकिएको रहेछ भने हामी त सहयोग गरिहाल्छौँ, कुनै आपत्ति छैन। र अब उहाँलाई अहिले चाहिँदैन भने त्यो ग्यास सहयोग हुन्छ र खाद्यान्न सकिएको कुरा गर्नुभएको छ। र हामी यतिखेर घर घरमा भएका समस्या मात्र होइन, घर बाहिरका समस्या, सडकमा भएका अल्पत्र परेका बेसहारा भएका व्यक्तिहरूलाई पनि हाम्रो अभियान मार्फत प्रत्येक दिन 300-400 भन्दा बढी व्यक्तिलाई एक ठाउँमा र अन्य हजारौँ व्यक्तिलाई अन्य ठाउँमा हाम्रो अभियान मार्फत खाना सेवा भोजन वितरण कार्यक्रम छ। र आज बिहान मात्रै हामीले विभिन्न ठाउँमा हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, भोला दाहाल लगायतका, श्याम केसी लगायतका व्यक्तिहरूबाट, सुमन पुणासिनी लगायतका व्यक्तिहरूबाट र 100 ग्रुप्सका व्यक्तिहरूबाट पनि हाम्रो अभियानसँग जोडिएर यसरी खाद्यान्न भोजन सेवा गरिरहेका छौँ हामी र हाम्रा सहयोगी हातहरू यसरी लागिरहनु भएको छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कोरोना सङ्क्रमणको जोखिमलाई पनि अहिले मोलेर उहाँहरू जसरी सहयोगी हातहरू काम गरिरहनु भएको छ, यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत लैनचौरकी इन्दिरा कोइरालालाई नेपाल अटो वर्कसप व्यवसायी सङ्घले खाद्यान्न र ग्यासको लागि रु 1400 रुपियाँ सहयोग भएको छ हाम्रो अभियान मार्फत। र दर्शकबिन, यसै गरी घरभित्रका भोकमरी र घरभित्रका महामारीसँग हामी समाज, मानव सभ्यता, तपाईँ हामी सबै लडिरहेका छौँ। यसका लागि कोही सक्रिय हुनुहुन्छ, कोही निष्क्रिय हुनुहुन्छ। कुरो त्यति मात्रै फरक हो। हामी के भनिरहेका छौँ भने तपाईँहरू आफ्नो क्षेत्रबाट आफ्नो सक्रियता देखाउनुहोस्। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त सहयोग गरौँ, योगदान गरौँ। राष्ट्रलाई यतिखेर तपाईँ हामीसँग केही योगदानको अपेक्षा गरेको छ, यसै गर्नुहोस् भनेर कसैलाई निर्देशन होइन। हामी तपाईँ जानेर बुझेर विवेक र सुझबुझको प्रयोग गरेर काम गरौँ। घरमै बसेर आफूलाई बौद्धिक ठान्ने केही व्यक्तिहरू
व्यक्तिहरू र समाजमा ठुलो योगदान गरेको छु भनेर समाजसेवी आफ्नो नाम अगाडि लेख्न चाहने व्यक्तिहरू अहिले घरभित्र बसेर लकडाउनको कारणले र निषेधाज्ञाका कारणले मेरो शरीरमा यति किलो मासु बढेछ भनेर फेसबुकका भित्ताहरू रङ्ग्याउने होइन। आदरणीय व्यक्तित्वहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँले सकेको योगदान गर्नुहोस् न। कम्तीमा फेसबुकमा नि अलि राम्रा उत्साहजनक कुरा लेखेर केही उत्साह भर्ने काम त गरौँ। आफ्नो शरीरमा थुप्रिएको मासुको वर्णन गरेर आज बसिरहनु भएको छ। कसैलाई भनेको होइन, कसैले चित्त नदुखाउनु होला। तर तपाईँसँग के अहिले यो राष्ट्रले यही मात्रै योगदानको अपेक्षा गरे हो? आफूलाई एकचोटि मूल्याङ्कन गरेर हेर्नुहोस् त। आफूलाई समाजसेवी ठान्नुहुन्छ, ठुलो ठान्नुहुन्छ, आफूलाई हुनुहुन्छ तपाईँ ठुलो समाजसेवी, तर राष्ट्रलाई परेको कठिनाइको घडीमा तपाईँले फेसबुकका र सामाजिक सञ्जालहरूका भित्ताहरू रङ्ग्याएको देख्दा कतिपय व्यक्तिलाई लज्जा लाग्ने खालको परिस्थिति सिर्जना नगरौँ। तपाईँ हामी सबैले जहाँबाट जे गर्न सकिन्छ कोरोना सङ्क्रमणको महामारी विरुद्ध र घरभित्र हुर्कँदै गरेको भोकमरी विरुद्ध लड्नको लागि जति सकिन्छ त्यति पहल त गरौँ। हामी त्यति मात्र अपेक्षा गरिरहेका छौँ र हामीसँग जोडिएर यहाँहरूले सदासदा र सद्भाव जति बाँडिरहनु भएको छ र जति कठिनाइ बढ्दै जान्छ त्यति प्रभावकारी ढङ्गबाट हामी आउनेछौँ। समस्या समाधानको पहललाई लिएर भोलि पनि यस्तै खालका समस्याहरू लिएर, मात्र समस्या लिएर होइन, समस्या समाधानको उपाय पनि लिएर हामी आउनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ। तर 170औं दिनको सेवा सहयोग र सद्भावको यो एभ न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभ न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभ न्युज खबर। हस्त नमस्कार।